यो आजको यो भर्चुअल बैठकमा जोडिनुभएका सबै कमरेडहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म अर्जुन राई धनकुटाबाट। आज हामी यो स्कुल अफ मार्क्सिजम को एउटा जुन एउटा नियमित श्रृङ्खलाको हामी यो अर्को एउटा चरणमा छौं। यो चरणमा योभन्दा अगाडि हामीले कमरेड घनश्याम भुषाल, कमरेड झलनाथ खनाल, कमरेड माधव कुमार नेपालसँग हामीले बहस छलफल र हाम्रो नेपाली क्रान्तिको समाजवादसम्म पुग्ने बाटोको बारेमा प्रशस्त छलफल गरिसकेका छौं। आज हामीसँग त्यही श्रृङ्खला अन्तर्गत कमरेड युवराज गेवाली हुनुहुन्छ। उहाँ नेपाली कम्युनिस्ट आन्दोलनको एउटा धरोहरको रूपमा, नैतिक मूल्य मान्यता र आदर्शको एउटा व्यक्तित्वको रूपमा हामी बीच रहनु भएको छ। उहाँ अहिले नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको सदस्यको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। म उहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र आज उहाँले हामीसँग यस बैठकमा लगभग 50 मिनेट जति आफ्नो कुराहरू राख्नुहुनेछ। त्यस पछाडि हामीले क्रमशः सहभागी साथीहरूबाट प्रश्न समेत लिनेछौँ र उहाँले प्रश्नको हाम्रो जिज्ञासाको उत्तर दिने प्रयत्न गर्नुहुनेछ। खास गरिकन आज उहाँको प्रस्तुतिमा नेपाल अहिले हाम्रो पार्टीले, हाम्रो संविधानले, हाम्रो पार्टीको नीतिले, विचारले, सिद्धान्तले हामी समाजवाद उन्मुख चाहिँ वर्तमान परिस्थितिमा रहेका छौं भनेर हामीले भनेका छौं। तर आज हामी समाजवादका यात्रीहरू, समाजवादलाई लक्ष्य राखेर हामी नेपाली कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ के अरे मोर्चामा रहेकाहरूले स्वाभाविक रूपमा केही प्रश्नहरू जन्मेका छन्। अहिले हाम्रो पार्टी लगभग 2/3 बहुमतको नजिकको सरकार सञ्चालनको नेतृत्व गरिरहेको छ। हाम्रा अग्रजहरू, हाम्रा नेता कमरेडहरू थुप्रैजना यो सरकार सञ्चालनमा सहभागी हुनुहुन्छ र हामी थुप्रै कमरेडहरूले चाहिँ स्थानीय सरकार, स्थानीय तहका सरकार, प्रदेश सरकार र सङ्घीय सरकार समेत हामीले सञ्चालन गरिरहेका छौँ। यस सन्दर्भमा हामी कार्यकर्ताहरूको बीचमा र आम जनताहरूको बीचमा के हामी साँच्चै समाजवाद उन्मुख कार्यक्रममा छौँ वा हामीले सम्पादन गरिरहेका कामहरूले के साँच्चै हामीलाई समाजवादतर्फ डोर्याइरहेको छ त? के हामीले समाजवाद उन्मुख हामीले हाम्रा नीति कार्यक्रम, हाम्रा निर्णयहरू, हाम्रा योजनाहरू चाहिँ लगिरहेका छौँ त? यस्ता यावत प्रश्नहरू हामी बीचमा उठेका छन्। आज कमरेडले यी विषयमा चर्चा गरिदिनु हुनेछ। त्यस्तै हाम्रो पार्टीले आगामी चैत्रमा राष्ट्रिय महाधिवेशनको घोषणा गरेको छ र हामी अहिले दुई ठुला कम्युनिस्ट पार्टीहरूको एकता भइसके पछाडि जनताको बहुदलीय जनवाद अंगीकार गरिरहेको पूर्व नेकपा एमाले र 21औं शताब्दीको जनवाद अंगीकार गरिरहेको पूर्व नेकपा माओवादी हामी एक भएका छौँ। अहिले पनि हामीसँग जनताको बहुदलीय जनवादको र 21औं शताब्दीको जनवादको बारेमा प्रशस्त तलसम्म छलफल र बहस हुने गरेको छ। के 21औं शताब्दीको जनवाद वा जनताको बहुदलीय जनवाद हो कि, वा अहिले हामीले भन्दै गरेको जनताको जनवाद हो कि, वा हामीले हाम्रो संविधानमा समेत कोड गरिसकेको समाजवाद भनेर हामीले चाहिँ भनिसकेको सन्दर्भमा अब हामी जनवादको व्याख्या गर्ने कि, जनवादको चाहिँ एडभोकेसी वकालत गर्ने कि, वा हामीले समाजवाद सम्बन्धी अब हाम्रो कार्यक्रमको नाम मात्र होइन, सम्पूर्ण हिसाबले समाजवादकै बारेमा बोल्नुपर्ने हो, लेखिनुपर्ने हो, त्यस सम्बन्धी नै योजना बनाउनु पर्ने हो भन्ने सन्दर्भमा हामीले आज कमरेडबाट केही कुराहरूको यी विषयहरूको चाहिँ नै जिज्ञासाको बारेमा कमरेडले बताउनु हुनेछ। र खास गरिकन अहिले वर्तमान परिस्थितिमा चाहिँ हामी सरकार सञ्चालन गरिरहेको सन्दर्भमा हामी बीचमा जस्ता खालका संस्कृतिहरू, जस्ता खालका शैलीहरू, जस्ता खालका विचारहरू, जस्ता खालका चाहिँ
अब एक हिसाबले भन्यो भने पार्टी निर्णय विपरीत अथवा पार्टीका निर्णय गर्ने थलोहरूलाई अनिर्णयको बन्दी बनाएर पार्टीको नियमित मिटिङ भेला बैठक छलफल बहस गर्नुपर्ने निकायहरूलाई चाहिँ नि के अरे बन्द गरेर जसरी हामी एक प्रकारले स्वच्छन्द ढङ्गले चाहिँ तपाईँको हामी अगाडि बढिरहेका छौँ के यसले हामीलाई सही बाटोतिर सही दिशातर्फ लगिरहेको छ त? के सरकारले अहिले हामीले भनेअनुसार तमाम खालका दलाल पुँजीवादलाई समाप्त गर्दै तमाम खालका बिचौलियाहरूलाई समाप्त गर्दै दलाल पुँजीवादलाई परास्त गर्दै राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्दै समाजवादको बाटो तय गर्नुपर्ने सन्दर्भमा के आज हामी काबिल सिद्ध भइरहेका छौँ त? अथवा के त्यसतर्फ हामी गइरहेका छौँ त? के त्यसतर्फ हामीले लक्षण देखाइरहेका छौँ त? आजसम्मका हाम्रा निर्णयहरूले, आजसम्मका हाम्रा क्रियाकलापहरूले, आजसम्मका हाम्रा शैलीहरूले के हामीलाई समाजवादको आधार तयार गर्न लागिरहेका छौँ भन्ने विश्वास दिलाउन सक्दछ त भन्ने सन्दर्भमा पनि कमरेडले आज राख्नुहुनेछ। र खास गरिकन अब हामी चैत्रमा हाम्रो महाधिवेशन सम्पन्न यदि भएछ भने चैत्रसम्म पुग्दाखेरि हामीले हाम्रो कार्यदिशाको सन्दर्भमा समाजवादी कार्यदिशा पूर्ण रूपमा हामीले लान सक्छौँ त? हामीले महाधिवेशनबाट त्यसलाई निर्णय गरेर जान सक्छौँ त भन्ने विषयहरू पनि आम कार्यकर्ताहरूमा उठेको छ। यी विषयहरूमा केन्द्रित रहेर म हाम्रो आदरणीय कमरेड, हाम्रो चाहिँ अत्यन्तै चाहिँ सम्मानित व्यक्तित्व आदरणीय कमरेड युवराज गेवाली कमरेडलाई म यस सन्दर्भमा आफ्ना महत्त्वपूर्ण विचारहरू, आफ्ना महत्त्वपूर्ण भनाइहरू र आगामी कार्यदिशाको सन्दर्भमा पनि हामीलाई एउटा बौद्धिक हिसाबले पुरा मिल्ने गरी आफ्ना सार्गर्भिक महत्त्वपूर्ण भनाइहरू राखिदिनको निम्ति म कमरेड युवराज गेवालीलाई हार्दिक अनुरोध गर्दछु। कमरेड युवराज गेवाली। धन्यवाद कमरेड। पहिला सर्वप्रथम आयोजक साथीहरूलाई, कमरेडहरूलाई मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र अहिले जुन तपाईहरुले अत्यन्त समसामयिक, अत्यन्त महत्त्वपूर्ण विषयको बारेमा छलफल चलाउँदै हुनुहुन्छ, यो अत्यन्त स्वागत योग्य छ। धेरै नेता कमरेडहरूबाट धेरै महत्त्वपूर्ण कुराहरू बुझि पनि सक्नु भएको छ सबैले। 50 मिनेटको समय छ, त्यसमा मैले सकेसम्म त्यस अन्तर्गत त्यसभित्र रहने गरी नै खास गरिकन अहिलेको हाम्रो परिस्थिति र अब समाजवादको बाटो कसरी सम्भव छ, विभिन्न कुरा चाहिँ उद्घोषक कमलले बताइसक्नु भएको छ, त्यही अनुसार म जान चाहन्छु। म धेरै पृष्ठभूमिमा धेरै जान चाहन्न। प्रमुख रूपमा कहाँबाट म सुरु गर्छु भने, जस्तै हाम्रो देश नेपालमा जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो, यो कुरा हाम्रो पार्टीको दस्तावेजले प्रष्ट रूपमा चाहिँ उल्लेख गरेको छ। जनवादी क्रान्ति भन्नाले त्यो पुरानो खालको जनवादी क्रान्ति जो पुँजीपति वर्गको नेतृत्वमा सम्पन्न हुने गर्थ्यो पूर्वी युरोप, विभिन्न देशहरूमा, युरोपियन मुलुकहरूमा, अरू विभिन्न पुँजीवादी मुलुकहरूमा, त्यो पुँजीपति वर्गको एकल नेतृत्वमा भएको यो जनवादी क्रान्ति पनि होइन, र यो कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा सम्पन्न भएको जनवादी क्रान्ति पनि होइन। यो नेपाली विशेषता अनुसारको जनवादी क्रान्ति हो। यसको फरक विशेषता के छ भने, यो जनवादी क्रान्तिमा देशको पुँजीपति वर्ग र सर्वहारा श्रमजीवी वर्गको पार्टी नेपाल कम्युनिस्ट पार्टी या वामपन्थी पार्टीहरू संयुक्त भएर, पुँजीवादी पार्टी र वामपन्थी पार्टी, श्रमजीवी वर्गको पार्टी एकताबद्ध भएर दुवैको संयुक्त प्रयासबाट, संयुक्त सङ्घर्षबाट यो जनवादी क्रान्ति सम्पन्न भएको छ। तर यसमा हामीले के विचार पुर्याउनु पर्ने, ध्यान दिनुपर्ने अर्को पक्ष के छ भने, यो क्रान्तिमा नेपाली काङ्ग्रेस पनि संलग्न भएको एउटा पक्ष हो भने वामपन्थी पार्टीहरू, जसमा तत्कालीन नेकपा एमाले, तत्कालीन माओवादी लगायतका अन्य तमाम वामपन्थी पार्टीहरू छन्, वामपन्थी पार्टीहरूको यो क्रान्तिमा सबभन्दा
महत्त्वपूर्ण र निर्णायक भूमिका छ। यसमा मैले अलिकति जोड दिन खोजेको छु। काङ्ग्रेस र कम्युनिस्टहरूको संयुक्त प्रयासमा यो क्रान्ति सम्पन्न भएको भए तापनि यो क्रान्तिमा समग्र विश्लेषण गरेर हेर्दाखेरि वामपन्थी शक्तिको प्रमुख र निर्णायक भूमिका रहेको कुरा विभिन्न विषयवस्तुको आधारमा यसलाई पुष्टि गर्न सकिन्छ, जसमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व, धर्मनिरपेक्षतादेखि लिएर र संविधानलाई समाजवाद उन्मुख भनेर जुन उल्लेख गरिएको छ, यो समाजवाद उन्मुख भनेर उल्लेख गरिनुको खास अर्थ छ, तात्पर्य छ। र यो समाजवादको चरित्र हाम्रो संविधानमा प्रश्न नलेखिएको भए तापनि हाम्रो संविधानमा जनताका मौलिक हक अधिकारहरू भनेर जति कुरा उल्लेख गरिएको छ, ती कुराहरू जनवादी व्यवस्थासँग मिल्ने व्यवस्था कुराहरू छन् विषयवस्तुहरूको हिसाबले। भएर संविधानमा उल्लेख गरिएका जनताका मौलिक हक अधिकारका विषयवस्तुहरू र संविधानलाई समाजवाद उन्मुख भनेर प्रष्ट रूपमा त्यसको प्रावधानमा उल्लेख गरिनुको कुरा लिएर अरू तमाम विषयवस्तुहरूले गर्दा यो क्रान्तिमा कम्युनिस्टहरूको अग्रगामी र निर्णायक भूमिका छ र काङ्ग्रेसको पनि महत्त्वपूर्ण भूमिका छ, यो स्वीकार्नुपर्छ। त यस अर्थमा के भन्न सकिन्छ भने जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो भन्नु तात्पर्य मैले एक चरण मेरो अनि फेरि मेरो छ। साथीहरूले ख्याल गर्नु होला है, जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न भयो भन्नुको तात्पर्य जो हामी नयाँ जनवादी क्रान्ति, नयाँ जनवादी व्यवस्था भनेर हामीले विगतमा भन्दै आएका थियौँ, त्यो जनवादी क्रान्ति भनेको एक किसिमको नयाँ जनवादी क्रान्ति नै हो। नेपाली विशेषता अनुसार नेपालमा आधारभूत रूपमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएको छ। त्यो राजनीतिक रूपमा सम्पन्न भएको छ। कुनै पनि देशमा क्रान्ति सम्पन्न हुँदा त्यो मूलतः राजनीतिक रूपमा सम्पन्न हुने गर्छ। राजनीतिक रूपमा क्रान्ति भइसकेपछि, सत्ता जनताको हातमा आइसकेपछि आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणको काम बाँकी रहन्छ। जनताले शासन सत्ता आफ्नो हातमा दिएर आर्थिक रूपान्तरण, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्ने काम गर्छन्। संसारको क्रान्तिको इतिहास, वस्तुगत कुरा, वास्तविकता पनि यही नै हो। तसर्थ नेपालमा जुन जनवादी क्रान्ति भनिएको भएको सम्पन्न भएको छ, त्यो ज्यादै महत्त्वपूर्ण छ र त्यो क्रान्ति सम्पन्न भएपछिका घटनाक्रममा हामीले सबभन्दा महत्त्वपूर्ण कुरा संविधान निर्माण गर्यौं र त्यसपछि हामीले निर्वाचनबाट झन्डै 2/3 बहुमतको सरकार निर्माण हामीले गरेका छौं र तलदेखि माथिसम्म कम्युनिस्ट पार्टीको सरकार, एकछत्र सरकार निर्माण भएको छ, त्यो सञ्चालन भएको छ। र हामीले हिजो चाहे 21औं शताब्दीको जनवाद भने पनि, जनताको बहुदलीय जनवाद भने पनि, नौलो जनवाद भने पनि, लोक जनवाद भने पनि, जनताको जनवाद भने पनि, यी सबै सारतः एउटै विषयवस्तु हुन्, समान कुराहरू हुन्। ती सबै जनवादी क्रान्ति अन्तर्गतकै विषयवस्तु हुन्। र अर्को कुरा, जनवादी क्रान्तिले के गर्छ भन्दाखेरि त्यसको महत्त्वपूर्ण कुरा भनेको त्यसले समाजवादको आधार निर्माण गर्ने काम गर्छ। जनवादी क्रान्ति पछि गर्नुपर्ने काम भनेको समाजवादको आधार निर्माण गर्ने काम हो। संसारभरिकै जनवादी क्रान्तिमा यो कुरा उल्लेख गरिएको हुन्छ र हामीले विगतमा पनि बारम्बार भन्दै आएको र अहिले पनि भन्दै भनेको कुरा के हो भने अब हामीले जनवादी क्रान्ति सम्पन्न भएपछि समाजवादको आधार तयार गर्ने हो, समाजवादको जग निर्माण गर्ने हो, बेस निर्माण गर्ने हो। त यो पहिला यो कुरालाई हामीले बुझ्न जरुरी छ। र यो जनवादी क्रान्ति समाजवाद विरोधी क्रान्ति होइन। जस्तै पुँजीवादी मुलुकहरूमा पुँजीपतिहरूको नेतृत्वमा सम्पन्न भएको पुँजीवादी क्रान्तिले पुँजीवादलाई सुदृढ गर्ने काम गर्यो, पुँजीवादलाई बलियो बनाउने काम गर्यो। तर नेपालमा सम्पन्न भएको जनवादी क्रान्तिले पुँजीवादलाई सुदृढ गर्ने होइन कि
यसले समाजवादको लागि आधार निर्माण गर्ने काम गर्छ, त्यस अनुसारको परिस्थिति निर्माण गर्ने काम गर्छ, त्यही अनुसारको नीति कार्यक्रम योजनाहरू त्यसले लागू गरेर अगाडि बढ्छ। हामीले गर्ने जति पनि कामहरू, क्रियाकलापहरू, गतिविधिहरू छन्, हाम्रा जति पनि कार्यनीतिहरू छन्, ती सबै कुराले चाहिँ समाजवादको आधार बनाउने काम गर्छ, समाजवादको आधार निर्माण गर्ने काम गर्छ। र यसरी नेपालको जनवादी क्रान्तिले समाजवादलाई सघाउने, समाजवादलाई मद्दत पुग्ने, समाजवादको आधार तयार गर्ने काम गर्छ। त्यसो भएको हुनाले कुनै पनि अन्य विश्वका मुलुकमा भएको पुँजीवादी क्रान्ति भन्दा यो जनवादी क्रान्ति विशिष्ट किसिमको, भिन्न किसिमको र समाजवादलाई अनुकूल हुने किसिमको, र एक किसिमले भन्नुहुन्छ भने यो समाजवादको लागि हामीले एउटा ढोका खोल्यौँ, हामी समाजवादमा छिर्ने, समाजवादतिर जाने, प्रवेश गर्ने ढोका खोल्यौँ। र यो समाजवादको एक किसिमको अङ्ग हो, एक किसिम अङ्ग हो। यो समाजवाद भन्दा यो पृथक चिज होइन, यद्यपि यो समाजवाद होइन, तर यो समाजवादसँग अभिन्न रूपले जोडिएको विषय हो। सर्वप्रथम कमरेडहरूलाई यो कुरालाई, यो विषयलाई गम्भीर रूपमा बुझ्नु जरुरी छ, र यो कुरा बुझिएन भने अरू धेरै कुरामा अन्यल पर्न सक्छ। अब त्यसो भएपछि एउटा प्रश्न उठ्छ, जनवादी क्रान्ति आधारभूत रूपमा सम्पन्न भइसकेपछि अब हामी जाने कता हो? हाम्रो चाहिँ कार्यदिशा के हो त? विगतमा 6 सालदेखि लिएर 62-63 सालसम्म, अथवा भनौँ 70 वर्षको इतिहासमा हामीले के भन्यौँ भन्दा हाम्रो मूल कार्यदिशा, हाम्रो कार्यक्रम, हाम्रो लक्ष्य, हाम्रो रणनीतिक लक्ष्य भनेको जनवाद हो, नयाँ जनवाद हो, बहुदलीय जनवाद हो, 21औं शताब्दीको जनवाद हो, लोक जनवाद हो। नामाकरण विभिन्न ढङ्गले विभिन्नले गरियो, राष्ट्रिय जनवाद हो। यी सबै जनवादका जुनसुकै नामहरू दिए पनि त्यो चाहिँ के हो भन्दाखेरि जनवाद नै हो। त्यो चाहिँ समाजवादको आधार तयार गर्ने जनवाद हो। कम्युनिस्टहरूले विभिन्न नाममा प्रयोग गरिएका जनवादका नाम छन्, जति छन् ती सबै समाजवादको आधार तयार गर्नको लागि गरिएका विषयवस्तु हुन्, जो 70 वर्षसम्म हामीले त्यो लडाइँ लड्यौँ। र जनवादी क्रान्ति अब सम्पन्न भएपछि अब हामी फेरि अर्को जनवादी क्रान्ति गर्छौँ त? यो एउटा प्रश्न छ। जनवादी क्रान्ति त हामीले गरिसक्यौँ, सम्पन्न गरिसक्यौँ आधारभूत रूपमा। अब गर्नुपर्ने धेरै काम त बाँकी नै छन्, आर्थिक, सामाजिक रूपमा, सांस्कृतिक रूपमा गर्नुपर्ने काम। अब त्यसो भए कि हामी जनवादी क्रान्ति गर्छौँ कि अब समाजवादी क्रान्ति गर्छौँ? यो दुईटा प्रश्न छ। अब जनवाददेखि जनवादसम्मको यात्रा हो कि हाम्रो? अब हाम्रो यात्रा जनवाददेखि समाजवादतिर हो? यो दुईटा प्रश्न। यो दुईटा प्रश्नमा अब हाम्रो यात्रा जनवाददेखि जनवादसम्म होइन कि जनवाददेखि समाजवादसम्म हो? हिजो विगतमा हाम्रो रणनीतिक लक्ष्य जनवाद थियो, अब हाम्रो रणनीतिक लक्ष्य बदलियो। त्यो रणनीतिक लक्ष्य के हो भने समाजवाद हाम्रो रणनीतिक लक्ष्य हो। अब जनवाददेखि समाजवादसम्मको हाम्रो यात्रा, समाजवाद हाम्रो रणनीतिक लक्ष्य हो। अब हाम्रो रणनीतिक कार्यक्रम के हो त भन्दाखेरि हाम्रो रणनीतिक कार्यक्रम, स्ट्र्याटेजिक प्रोग्राम पनि के हो त भने समाजवाद नै हो। तर अहिले नै यति बेलै जनवादकै अहिलेको पिरियडमा हामी समाजवादी कार्यक्रम लागू गर्न नसके पनि त्यो हाम्रो दीर्घकालीन लक्ष्य हो, त्यो हाम्रो रणनीतिक लक्ष्य हो। अब हामी जाने समाजवादतिर हो। अब जनवादको कार्यक्रम, जनवादी लक्ष्य हाम्रो आधारभूत रूपमा पुरा भइसक्यो। अब हाम्रो यात्रा त्यतातिर हो। त्यसो भएको हुनाले अबको हाम्रो मूल कार्यदिशा के हो त भन्दा विगतमा हाम्रो मूल कार्यदिशा जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद या नयाँ जनवाद भन्ने थियो विगतमा भने। अबको हाम्रो मूल कार्यदिशा भनेको समाजवाद हो। यसरी अब यसरी चाहिँ हामीले सबभन्दा पहिले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। र अब यसपछि अब हामी अगाडि बढ्ने समाजवादको आधार तयार गर्ने कसरी हो भन्ने पनि एउटा कुरा, एउटा मतलब अत्यन्त महत्त्वपूर्ण विषय यहाँनिर छ। र हामीले अहिलेको अवस्थामा चाहिँ स्थिति, अहिलेको वर्तमान हाम्रो देशको अवस्था कस्तो छ भन्नुहुन्छ भने कमरेडहरू, राजनीतिक रूपमा कम्युनिस्ट पार्टीको हातमा सत्ताको नेतृत्व छ। देशको व्यवस्थापिकामा
देशको कार्यपालिकामा कम्युनिस्ट पार्टीको बहुमत छ, उसको पकडमा छ, उसको नेतृत्वमा छ देशको कार्यपालिका व्यवस्थापिका। देशको संविधान वामपन्थी अनुकूलको छ, यद्यपि यसमा नेपाली कांग्रेस लगायतका विभिन्न राजनीतिक पार्टीहरूको सहमति छ। हुँदाहुँदै पनि यो संविधानको एउटा चरित्र जनवादी चरित्र छ, यो समाजवाद उन्मुख यसको चरित्र छ, यो चाहिँ अग्रगामी चरित्रको संविधान छ, प्रगतिशील संविधान छ र यसको यात्रा समाजवादतिर हो। यो यथावत रूपमा रहन्न, यो परिवर्तनशील छ संविधान आफैमा र यसलाई परिवर्तन गर्दै समाजवादतिर लग्नुपर्छ भनेर स्वयं संविधानले नै बोलेको छ। त्यसो भएर संविधानले पनि हाम्रो यात्रा अब समाजवाद हो भनेर भनेको छ। हाम्रा नीति कार्यक्रमहरूले, हाम्रो पार्टीको दस्तावेजले पनि अब हाम्रो यात्रा समाजवादतिर हो भनेर भनेको छ। त्यसो भएर अब हामीले गर्नुपर्ने के हो भने हर क्षेत्रमा हामीले समाजवादको आधार तयार गर्ने हो, समाजवादको जग निर्माण गर्ने हो। कमरेडहरूलाई उदाहरणको रूपमा मैले भन्न चाहन्छु, एउटा भव्य र विशाल भवन हामीले निर्माण गर्न खोजिरहेका छौँ, तर त्यो भवन निर्माण गर्नको लागि सबभन्दा पहिलो काम के हुन्छ भने त्यसको जग बनाउनु पर्ने हुन्छ, जग निर्माण गर्नुपर्ने हुन्छ। अब यहाँनिर कमरेडले के बुझ्नुपर्ने हुन्छ भने त्यो सिङ्गो भवन र त्यो जगको सम्बन्ध जस्तो हुन्छ समाजवाद र अहिलेको जनवादी चरणको जुन अवस्था हो त्यसको सम्बन्ध त्यही खालको हुन्छ। त्यसो भएर अहिलेको अवस्था भनेको समाजवादको लागि जग निर्माण गर्ने, एउटा विशाल भवनको लागि जसरी जग बनाइन्छ त्यस्तै किसिमले हामी जग बनाउन गइरहेछौँ। एउटा घरको जग, एउटा भवनको जग माटो मुनि हुन्छ, जमिन मुनि हुन्छ, तर त्यो जग नभइकन, त्यो जग बलियो नभइकन अनि भवन बलियो बन्न सक्दैन। यद्यपि त्यो जग बाहिर, त्यो जग बनाउने बित्तिकै त्यो त्यसमा हामी बस्न सक्दैनौँ, बसोबास गर्न सक्दैनौँ, त्यसको लागि घर बनाउनु पर्ने हुन्छ, तर त्यो जग नबनिकन बलियो घर बन्दैन। त्यसो भएको हुनाले अहिले हामी जति पनि कामहरू गर्नुपर्छ गर्दैछौँ। सरकार सञ्चालनको कुरादेखि लिएर, नियम कानुन निर्माण गर्ने कुरादेखि लिएर, पार्टी सञ्चालनको विषयदेखि लिएर हाम्रा सम्पूर्ण क्रियाकलाप र गतिविधिहरू सबै समाजवादको आधार निर्माण गर्ने दिशामा केन्द्रित हुनुपर्छ सम्पूर्ण रूपमा। त्यही अनुसारको पार्टी निर्माण, त्यही अनुसारको सरकार निर्माण, त्यही अनुसारको कानुन निर्माण, त्यही अनुसारको संविधानमा संशोधन र सोही अनुसारको संसदको कामका गतिविधि क्रियाकलापहरूदेखि लिएर राज्य सत्ता सञ्चालनका तमाम कुराहरू हामीले गर्नुपर्ने अहिलेको हाम्रो महत्त्वपूर्ण काम छ, तात्कालिक काम छ। र यी सबै कामहरू अहिले हाम्रो चाहिँ के हो भने कतिपय सरकारको तर्फबाट गरिने नीति कार्यक्रम योजनाहरू र त्यस्तै गरेर कानुन निर्माण गर्ने कुराहरू यी जम्मै हाम्रा अहिलेका कार्यनीतिक विषयवस्तुहरू हुन्। यी कार्यनीतिक विषयवस्तुहरूले हाम्रो रणनीतिक लक्ष्यलाई पुरा गर्ने काम गर्छन्। यी कार्यनीतिक विषयवस्तुहरूले हाम्रो रणनीतिक लक्ष्य पछ्याइरहेका हुन्छन्। हरेक देशको, हरेक मुलुकको राजनीतिले, कार्यनीतिले रणनीतिलाई पछ्याएको हुनुपर्छ। रणनीति र कार्यनीतिको अभिन्न सम्बन्ध छ। यो मार्क्सवाद लेनिनवादले, कम्युनिस्ट आन्दोलनले विकसित गरेको नयाँ वैज्ञानिक मान्यता हो राजनीतिमा, रणनीति र कार्यनीति भन्ने कुरा। रणनीतिक विषय भनेको दीर्घकालीन विषय हो, कार्यनीतिक विषय भनेको तात्कालीन विषय हो। त्यो तात्कालीन विषयहरूले, तात्कालीन काम क्रियाकलापहरूले त्यो दीर्घकालीन लक्ष्यलाई सघाइरहेको हुन्छ, त्यसलाई चाहिँ मद्दत पुर्याइरहेको हुन्छ, त्यसमा अगाडि बढिरहेको हुन्छ। त्यसरी नै हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले हामी सत्ताको नेतृत्व गरेका छौँ, कार्यपालिका व्यवस्थापिका कम्युनिस्ट पार्टीको हातमा छ। तर सँगसँगै अर्को पक्ष, गम्भीर पक्ष के छ भने हाम्रो देशको अर्थव्यवस्थामा दलाल तथा नोकरशाही पुँजीवादको नियन्त्रण छ। यो पक्षलाई हामीले देख्नुपर्ने हुन्छ। हाम्रो जुन अर्थतन्त्र हो, जुन इकोनोमिक बेस हो, त्यो इकोनोमिक बेस दलाल र नोकरशाही पुँजीपतिहरूको नियन्त्रणमा छ। तर त्यसको माथिल्लो संरचना, सुपर स्ट्रक्चर जसलाई भनिन्छ मार्क्सवादी भाषामा,
त्यो भनेको सरकार, संसददेखि लिएर नियम कानुनदेखि लिएर अरू तमाम कुराहरू चाहिँ पर्छन्। धेरै कुराहरू यसमा पर्छन्। ती सबै कुराहरू त्यसमध्ये माथिल्लो संरचनामा, सुपर स्ट्रक्चरमा कम्युनिस्ट पार्टीको नेतृत्व छ। यो एउटा अवस्था छ र यो अन्तर्विरोध छ। माथिल्लो संरचनामा कम्युनिस्ट पार्टीको नेतृत्व रहेको र आर्थिक आधारमा दलाल पुँजीवादको नियन्त्रण रहेको एउटा अवस्था विद्यमान छ र एउटा गम्भीर अन्तर्विरोध विद्यमान छ। अर्को स्थिति के छ भने नेतृत्व नयाँ आएको छ तर राज्य संयन्त्र पुरानो छ। कतिपय नियम कानुनहरू पुराना छन्, काम गर्ने तौर तरिका कार्यशैलीहरू पुरानै छन्। यी सबै तमाम कुरा छन् र यी धेरै कुराहरू हामीले बदल्नुपर्ने आवश्यकता छ। पुरानो राज्य संयन्त्रलाई त्यसलाई हामीले बदल्नुपर्ने छ। एउटा कुरा, कैयौँ नयाँ नियम कानुनहरू हामीले बनाउनु पर्ने छ समाजवादको तयारीको लागि। ती कामहरू कतिपय गरेका छौँ, गरिसकेका छौँ भने कतिपय काम गर्न बाँकी छ। त्यस्तै सामाजिक सांस्कृतिक क्षेत्रमा गर्नुपर्ने धेरै अरू तमाम महत्त्वपूर्ण कामहरू छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आर्थिक क्षेत्रमा, आर्थिक आधारमा मुलुकको समग्र अर्थतन्त्रमा दलाल नोकरशाही पुँजीवादले जुन नियन्त्रण कायम गरेको छ त्यसलाई तोड्न जरुरी छ, त्यसलाई हटाउन जरुरी छ। जसरी विगतमा हामीले सम्पूर्ण राजनीतिक पार्टीहरू मिलेर राजतन्त्रलाई हटाउने काम गर्यौं राजनीतिक रूपमा, त्यसै गरेर अब अहिलेको हाम्रो अन्तर्विरोध के छ भने एकातिर कम्युनिस्ट पार्टीको नेतृत्व भएको, एकातिर नेपाली जनता र त्यस्तै कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकार, संसद र अर्कोतिर चाहिँ के भने दलाल पुँजीवादको नियन्त्रणमा रहेको अर्थतन्त्र। यसमा गम्भीर अन्तर्विरोध छ र यसरी यसलाई निष्कर्षको रूपमा भन्ने हो भने आम नेपाली जनता र दलाल तथा नोकरशाही पुँजीवादको बीचको अन्तर्विरोध अहिलेको नेपाली समाजको मूल अन्तर्विरोध हो। यो कुरालाई गम्भीर रूपमा बुझ्नु जरुरी छ। यसको धेरै ठुलो महत्त्व छ। फेरि पनि म दोहोऱ्याएर भन्छु, अहिलेको यसरी हेर्दाखेरि अहिलेको मूल अन्तर्विरोध अर्थात् मूल समस्या नेपाली समाजको प्रगतिको अग्रगतिको लागि सबभन्दा अवरोध सिर्जना गर्ने, बाधा सिर्जना गर्ने मूल समस्या के हो त भन्दा दलाल तथा नोकरशाही पुँजीवाद हो र यसको उच्छेदन, यसको उन्मूलन अहिलेको मुख्य काम हो। जति जति हामी दलाल नोकरशाही पुँजीवादलाई कमजोर बनाउँदै लग्छौँ, जति जति हामी त्यसलाई कमजोर बनाउँदै राष्ट्रिय पुँजीको विकास गर्छौँ र राष्ट्रिय पुँजीपतिको विकास गर्छौँ, राष्ट्रिय पुँजीको विकास गर्छौँ र हामीले राष्ट्रिय स्वतन्त्र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्छौँ। दलाल पुँजीवादलाई कमजोर बनाउनु भने के हो? दलाल पुँजीवादलाई समाप्त गर्नु भनेको के हो त भन्दाखेरि नेपालमा स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने हो। अहिले हाम्रो मुलुकको अर्थतन्त्र दलाल पुँजीवादले नियन्त्रण गर्नु भनेको वैदेशिक एकाधिकार पुँजीवादको पनि नियन्त्रण छ भन्ने अर्थमा यसलाई बुझ्नुपर्छ र नेपालको दलाल नोकरशाही पुँजीवादको पछाडि को छ भने वैदेशिक एकाधिकार पुँजीवाद छ, जो हामीले साम्राज्यवाद भन्छौँ, एकाधिकार पुँजीवाद भन्छौँ। त्यो साम्राज्यवाद र एकाधिकार पुँजीवादले हाम्रो देशको दलाल र नोकरशाही पुँजीवादलाई अडाइराखेको छ, सहयोग गरिराखेको छ, ब्याकिङ गरिराखेको छ। त्यसो भएर नेपालमा साम्राज्यवादको विरुद्ध लड्नु भनेको, वैदेशिक एकाधिकार पुँजीवादको विरुद्ध लड्नु भनेको चाहिँ यसलाई मुलुकको दलाल र नोकरशाही पुँजीवादलाई कमजोर बनाउने र राष्ट्रिय पुँजीको विकास गर्ने हो र स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने हो। अहिले मुलुकमा के छ भने व्यापार घाटा गम्भीर रूपमा देखा परेको छ। गम्भीर किसिमको व्यापार घाटा छ। यो व्यापार घाटालाई खतम गर्नको लागि पनि राष्ट्रिय पुँजीको आवश्यकता छ र व्यापक रूपमा उत्पादन बढाउनु पर्ने आवश्यकता छ। जति बढी हामी देशमा उत्पादन वृद्धि गर्न सक्छौँ त्यति नै बढी मात्रामा दलाल र नोकरशाही पुँजीवादलाई कमजोर पार्न सक्छौँ। जति हामी आत्मनिर्भर बन्दै जान्छौँ, स्वतन्त्र राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्दै जान्छौँ, त्यति नै यो देशबाट दलाल र नोकरशाही पुँजीवाद कमजोर भन्दै जान्छ। त्यसो भएर अहिलेको लडाइँ भनेको
अहिलेको सङ्घर्ष भनेको उत्पादनको लागि सङ्घर्ष भनेर बुझ्नुपर्छ यसलाई। अहिलेको वर्ग सङ्घर्षको मुख्य चरित्र के हो भने मुलुकलाई उत्पादन बढाउने, उत्पादन वृद्धि गर्ने, आत्मनिर्भर बनाउने गर्न सकियो। यदि यो काम गर्न सकियो भनेदेखि यो आफैमा एउटा वर्ग सङ्घर्ष हो, यो आफैमा दलाल पुँजीवाद विरुद्धको सङ्घर्ष हो, यो आफैमा एकाधिकार पुँजीवाद विरुद्धको सङ्घर्ष हो, वैदेशिक एकाधिकार पुँजीवाद विरुद्धको सङ्घर्ष हो। त्यसो भएर नेपालको वर्ग सङ्घर्ष यति बेला उत्पादनको लागि सङ्घर्षमा रूपान्तरण भएको छ मूलभूत रूपमा। तसर्थ यो उत्पादनको काममा चाहिँ मुख्य रूपमा हाम्रो देशमा जुन हाम्रो पार्टीको सरकार बनेको छ तलदेखि माथिसम्म, त्यो सरकारका नीति कार्यक्रम र योजनाहरू, सम्पूर्ण निर्णयहरू, ती सम्पूर्ण गतिविधिहरूले देशलाई चाहिँ पर्याप्त मात्रामा हर क्षेत्रमा उत्पादन वृद्धि गर्ने र मुलुकलाई धनी बनाउने, सम्पन्न बनाउने कुरामा चाहिँ हामीले सरकारको तर्फबाट मात्रै भएन, पार्टीको तर्फबाट, आम जनताको तर्फबाट, स्थानीय निकायको तर्फबाट, हरेक क्षेत्रबाट चाहिँ मुलुकमा उत्पादन वृद्धि गर्ने, मुलुकलाई सम्पन्न बनाउने, मुलुकलाई धनी बनाउने र चाहिँ आत्मनिर्भर बनाउने यो कुरामा चाहिँ हामीले ध्यान केन्द्रित गर्नुपर्छ। यसो गर्दै जाँदाखेरि हाम्रो देशको अहिलेको वर्ग सङ्घर्षमा हामीले विजय प्राप्त गर्न सक्छौँ। दलाल पुँजीवाद र वैदेशिक एकाधिकार पुँजीवादको जुन हाम्रो देशमाथि नियन्त्रण छ त्यसलाई खतम गर्न सक्छौँ। यो लडाइँमा हामी छौँ, अहिले यो गम्भीर लडाइँमा छौँ। र यसमा चुनौती के छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ माथिल्लो संरचनामा हामी नेतृत्व गरेर बसेका छौँ। आर्थिक आधारमा दलाल पुँजीवादले नियन्त्रण गरेको छ। अब माथिल्लो संरचनाले आर्थिक आधारलाई रूपान्तरण गर्न सक्छ कि सक्दैन? यदि माथिल्लो संरचना भन्नाले सरकार, संसद, नियम, कानुन, संविधान लगायत यी चिजहरूले आर्थिक आधारमा रहेको दलाल पुँजीवादको नियन्त्रणलाई कमजोर बनाउँदै जान सकेन, कमजोर गर्न सकेन भने अब आर्थिक आधारले के गर्न सक्छ भने माथिल्लो संरचनालाई आफू अनुकूल रूपान्तरण गर्ने प्रयत्न गरिरहन्छ। र यो आर्थिक आधारमा रहेको, त्यसको नियन्त्रणमा गरेको जुन दलाल पुँजीवाद छ, त्यो दलाल पुँजीवादले अब के गर्छ, गर्दैछ, अहिले पनि गरिराखेका छ भने कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूलाई पैसाबाट चाहिँ खरिद बिक्री गर्ने, सत्तामा रहेका चाहिँ नेता कार्यकर्ताहरूलाई पैसाबाट उनीहरूलाई किन्ने र आफू अनुकूलको नीति नियम कार्यक्रमहरू लागू गर्ने र उनीहरूलाई यो माथिल्लो संरचनालाई आफू अनुकूल परिचालित गर्ने यो काममा दलाल र नोकरशाही पुँजीवाद अहिले पनि लागिरहेको छ। विगतमा पनि दलाल नोकरशाही पुँजीवादले सत्तामा जो रहन्छ उसलाई हात लिएर आफ्नो स्वार्थ पुरा गर्ने काम गर्थ्यो र दलाल पुँजीवाद मार्फत वैदेशिक एकाधिकार पुँजीवाद, साम्राज्यवाद बलियो हुने, त्यसले हाम्रो देशमा नियन्त्रण, आर्थिक रूपमा, सामाजिक सांस्कृतिक रूपमा नियन्त्रण कायम गर्ने काम गर्थ्यो विगतमा पनि। हामीले त्यसलाई आज तोड्न चाहन्छौँ। त्यो तोड्नको लागि हामीसित बलियो हतियार, बलियो अस्त्र, बलियो चाहिँ एउटा साधन माध्यम छ। त्यो भनेको सरकार, त्यो भनेको संसद, त्यो भनेको यो संसदले बनाउने नियम, कानुन र संविधान। यी चिजहरू, यो बलियो हतियार हामीले प्राप्त गरेका छौँ। यो लडाइँबाट, यो जनवादी क्रान्तिबाट हामीले यति ठुलो उपलब्धि प्राप्त गरेका छौँ। यो हाम्रो लागि अत्यन्त अनुकूल अवसर हो। तर अब हामी साँचो अर्थमा दलाल नोकरशाही पुँजीवादको विरुद्ध लड्न सक्छौँ कि सक्दैनौँ? हाम्रो अगाडि एउटा गम्भीर प्रश्न छ। यो लडाइँमा विजय प्राप्त गर्न सकियो, हामी समाजवादतिर जान्छौँ, समाजवाद नेपालमा सफल हुन्छ। यदि यो लडाइँमा हामीले विजय प्राप्त गर्न सकेनौँ, दलाल पुँजीवादले हामीलाई नै कमजोर बनायो, हामीलाई नै खरिद गर्यो र हामीलाई उसले चाहिँ हामी आफैलाई पुँजीवादमा रूपान्तरण गर्यो भने यहाँ प्रतिक्रान्ति हुन सक्छ र यहाँ समाजवाद होइन, यहाँ फेरि चाहिँ के भन्दाखेरि दलाल पुँजीवादकै नियन्त्रणमा राज्य सत्ता चल्ने सरकार भविष्यमा त्यो स्थिति आउन सक्छ। त्यसो भएको हुनाले अहिले हामी एकदमै सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ र हामी पार्टीमा काम गर्ने नेता कार्यकर्ताहरू
स्थानीय तहमा निकायमा काम गर्ने नेता र कार्यकर्ताहरू जनप्रतिनिधिहरू र प्रदेश लगायत केन्द्रमा नेतृत्व गर्ने काम गर्ने विभिन्न संसददेखि लिएर सरकारमा काम गर्ने सम्पूर्ण नेता र कार्यकर्ताहरूले यो विषयलाई गम्भीर रूपमा लिनुपर्छ र हामी अहिले दलाल नोकरसाही पुँजीवादलाई हटाउने, यसलाई चाहिँ जित्ने, पराजित गर्ने एउटा लडाइँमा छौँ र त्यही अनुसारका हाम्रा आचरण, गतिविधि, व्यवहार, हाम्रा सम्पूर्ण क्रियाकलापहरू, हाम्रा नीतिहरू, हाम्रा योजनाहरू, हामीले गर्ने तमाम खालका निर्णयहरू तदन हुनुपर्छ। त्यो समाजवाद हुनुपर्छ, समाजवादको सेवामा ती समर्पित हुनुपर्छ भन्ने ढङ्गले हामी अगाडि बढ्नुपर्ने अवस्था चाहिँ हुन्छ। यो कुरा छ र अहिले दलाल र नोकरसाही पुँजीवादले आर्थिक क्षेत्रमा नियन्त्रण त कायम गरेकै छ, त उसले सांस्कृतिक क्षेत्रमा पनि नियन्त्रण कायम गर्ने गरेको, त्यो सांस्कृतिक क्षेत्रमा पनि त्यसको प्रभाव छ, सामाजिक क्षेत्रमा पनि त्यसको प्रभाव छ र राजनीतिक क्षेत्रमा पनि उसले आफ्नो प्रभाव विस्तार गर्दै लग्ने, कम्युनिस्ट पार्टीभित्र पनि आफ्नो प्रभाव विस्तार गर्दै लग्ने, मैले अघि पनि भने त्यो प्रयत्नमा चाहिँ दलाल पुँजीवाद छ र यो आम्ने सामनेको चाहिँ पहिलाको जस्तो यो लडाइँ हुँदैन। दलाल पुँजीवादले हामीलाई चाहिँ अरू उपायबाट हुँदैन, अरू तरिकाबाट हुँदैन, हामीलाई खास गरिकन पुँजीको माध्यमबाट उसले हामीलाई कमजोर पार्न सक्छ। पुँजीको माध्यमबाट हामीलाई हाम्रो चेतना, हाम्रो दृष्टिकोण, हाम्रा आचरण र हाम्रो व्यवहारलाई उनीहरूले बदल्ने, खतम गर्ने, समाप्त गर्न सक्छन्। त्यो सम्भावना छ, त्यो खतरा छ, त्यो हामीले विभिन्न घटनाक्रममा देखिरहेका छौँ र स्थानीय तहमा पनि जो बिचौलियाहरू, केही ठेकेदारहरू जोसित बसेर लागेर अनि चाहिँ हाम्रा तमाम कार्यकर्ताहरू आफ्नो आदर्श मूल्य मान्यतालाई छोड्ने र चाहिँ अनि त्यसपछि कमिसनमा भ्रष्टाचारमा लाग्ने यस्तो जुन काम गरेका छन्, यसले अल्टिमेटली अन्ततः समग्रमा यसले दलाल पुँजीवादलाई नै बलियो बनाउँछ। यसले समग्रमा अन्तिममा वैदेशिक एकाधिकार पुँजीवादलाई नै बलियो बनाउँछ। र अहिलेसम्म हाम्रो सरकारले कसरी काम गरिरहेको छ त? त्यसो भए अहिले जसरी हामीले सोचिरहेछौँ, हाम्रो पार्टीको दस्तावेजले, हाम्रो पार्टीको घोषणा पत्रले जे कुरा भनिरहेको छ अथवा हामीले जे बोलिरहेका छौँ, तदनुरूप अहिलेको हाम्रो सरकार अथवा हाम्रो स्थानीय निकायले त्यसरी काम गरेका छन् कि छैनन् त? यो एउटा गम्भीर प्रश्न અહીં पनि उद्घोष कमरेडले भन्नुभयो। त्यसको हामीले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ। हाम्रो सरकार बनेको पनि 2.5 वर्ष भइसक्यो, स्थानीय तहले काम गरेको 3 वर्ष भइसक्यो। अब यसको हामीले गम्भीर समीक्षा, तल पनि समीक्षा गर्नुपर्छ र माथि पनि समीक्षा गर्नुपर्छ। यसका दुईटै पाटो हुन सक्छ। सरकारले गरेका तलदेखि माथिसम्म सरकारले गरेका कतिपय कामहरू, कतिपय क्रियाकलापहरू, कतिपय निर्णयहरूले समाजवादलाई सघाउने, हाम्रो चाहिँ जुन नीति हो, त्यो उद्देश्यलाई सघाउने, तदनुरूप अगाडि बढ्नलाई मद्दत पुर्याउने खालका पनि कामहरू भएका छन्। त्यस्ता गतिविधि, त्यस्ता क्रियाकलापहरू भएका छन्, त्यस्ता निर्णयहरू पनि भएका छन्, नभएका होइनन्। तर अरू चाहिँ कतिपय कमजोरीहरू पनि देखा परेका छन्। विभिन्न ढङ्गले आलोचनाहरू पनि जनताबाट आइरहेको छ। यो पक्षलाई पनि हामीले हेर्नुपर्छ र अब हामीले गम्भीर आत्मसमीक्षा आफ्नो ठाउँमा, हरेक ठाउँमा आत्मसमीक्षा गर्नुपर्छ र हामीले हाम्रो यात्रालाई समाजवादतिर लगिरहेका छौँ कि हाम्रो यात्रा पछाडि धकिँदैछ अथवा यथास्थितिमा छ, या हामी दलाल पुँजीवादलाई बलियो बनाउँदैछौँ कि ठेकेदारहरूलाई, सुदखोरहरूलाई, तस्करहरूलाई, भ्रष्टाचारीहरूलाई हामीले मद्दत पुर्याउँदैछौँ कि अथवा त्यसलाई कमजोर बनाउँदै लगेका छौँ। यो मुलुकमा भ्रष्टाचार नियन्त्रण हुँदै गएको छ कि भ्रष्टाचार बढ्दै गएको छ? यो एउटा गम्भीर विषय हो। र त्यस्तै गरेर अर्को विषय अब मैले फेरि बताउन चाहन्छु। र हामीले हाम्रो यात्रालाई समाजवादतिर अगाडि बढाउनुको लागि हामीले महत्त्वपूर्ण विषय के छ भने देशबाट गरिबीको अन्त्य गर्ने एउटा ज्यादै महत्त्वपूर्ण विषय हो। अहिले हाम्रो देशमा लगभग अनुमानित भनेको सरकारी आँकडा अनुसार 18% जनता निरपेक्ष गरिबीको रेखामुनि छन् भनेर भनिन्छ। योभन्दा ठुलो पनि हुन सक्छ। यो कोभिड-19 को चाहिँ स्थिति आइसकेपछि यो गरिबीको सङ्ख्या अझै बढेको हुन सक्छ। अब हामीले यो अहिलेको अवस्थामा यो गरिबीलाई घटाउँदै लग्ने, यो प्रतिशतलाई घटाउँदै लगेर हामी क्रमशः शून्यमा झार्ने एउटा हाम्रो ठोस प्रयत्न त्यहाँ नै रहनुपर्छ। अर्को हाम्रो प्रयत्न बेरोजगारी जुन छ समस्या छ, गम्भीर खतरनाक रूपमा चाहिँ
बेरोजगारीको समस्या बढेको छ। लाखौं लाख युवाहरू काम नपाएर विदेश गएका छन्। यो देशमै भित्रै पनि मुलुकभित्रै पनि लाखौं लाख युवाहरू मानिसहरू जनताहरू बेरोजगार भएर दुःख पाइरहेका छन्। यो अर्को गम्भीर समस्या छ र यो बेरोजगारी समस्या हल गर्ने, रोजगारी सृजना गर्ने, तलदेखि माथिसम्म हरेक ठाउँबाट हरेक क्षेत्रबाट बेरोजगारीको अन्त्य गर्ने अर्को हाम्रो समाजवादको यात्रातिरको एउटा महत्त्वपूर्ण अर्को काम हुन्छ। त्यस्तै शिक्षा र स्वास्थ्यको क्षेत्रमा जुन किसिमको निजीकरण छ, निजी कलेजहरू, निजी स्कुलहरू, निजी अस्पतालहरूले प्रभुत्व जमाइरहेको जुन अवस्था छ, त्यो अवस्थालाई हामीले क्रमशः बिस्तारै कम गर्दै गर्दै लगेर स्कुलहरूलाई, सार्वजनिक स्कुलमा क्याम्पसहरूलाई, स्कुलहरूलाई, अस्पतालहरूलाई क्रमशः हामी सरकारले चाहिँ सञ्चालन गर्ने, सार्वजनिक रूपमा सञ्चालन गर्ने रूपमा चाहिँ त्यसलाई हामीले परिणत गर्नुपर्ने आवश्यकता छ। यो एउटा अर्को निकै गम्भीर विषय छ। हामी शिक्षा क्षेत्रमा कसरी अगाडि बढिरहेका छौँ, हामी स्वास्थ्यको क्षेत्रमा कसरी अगाडि बढिरहेका छौँ, यो पनि आत्मसमीक्षाको विषय छ। हामी समाजवादतिर जाने हो भने हामी क्रमशः शिक्षालाई निशुल्क गर्दै लग्नुपर्छ। हामी समाजवादतिर जाने हो भने हामी क्रमशः स्कुल कलेजहरूलाई निजीकरणतिर होइन, हामी सार्वजनिक गर्दै लग्ने, तिनलाई सहकारीको माध्यमबाट सञ्चालन गर्ने, सरकारले सञ्चालन गर्ने, योग्य क्षमतावान शिक्षकहरू उत्पादन गर्ने, तालिम प्राप्त शिक्षकहरू उत्पादन गर्दै जाने र शिक्षामा क्रमशः निशुल्क गर्दै जाने, यो एउटा परिपाटी। त्यस्तै स्वास्थ्यको क्षेत्रमा पनि यो चाहिँ निजीकरणको कुरालाई चाहिँ बिस्तारै कम गर्दै अनि सरकारले स्वास्थ्य सञ्चालन गर्ने, यो पाटो, यो विषय सार्वजनिक रूपमा सहकारीहरूले सञ्चालन गर्ने, सरकारले सञ्चालन गर्ने, यसबाट जनताले, आम जनता, गरिब जनताहरूले सेवा सुविधा प्राप्त गर्ने किसिमले चाहिँ शिक्षा स्वास्थ्यलाई चाहिँ सञ्चालन गर्नुपर्ने आवश्यकता छ। यो एउटा पक्ष छ। त्यस्तै गरेर हामी कृषिको आधुनिकीकरण र वैज्ञानिकरण गरेर लग्नुपर्छ। कृषिमा उत्पादन बढाउनुपर्छ, कृषिमा आत्मनिर्भर हुनुपर्छ, खाद्यान्नमा आत्मनिर्भर हुने, किनकि हाम्रो देशमा फलफुल जडीबुटीदेखि लिएर कृषि खाद्यान्नको चाहिँ प्रशस्त उत्पादन हुने सम्भावना छ, ठाउँ छ, आधार छ। तर हामी एउटा सामान्य चिज पनि देशबाट किनेर खानुपर्ने र चाहिँ वर्षको 30 अरबको चाहिँ चामल विदेशबाट किनेर खाने कम्तीमा पनि यो अवस्थामा हामी छौँ। गहुँ, मकै, फापर, कोदोदेखि लिएर सबै चिजहरू बाहिरबाट किन्छौँ। हामी खुर्सानीदेखि लिएर तमाम मसला, आलु प्याजदेखि लिएर तरकारीहरू सबै विदेशबाट किनेर खान्छौँ। तरकारी चाहिँ हामीले विदेशको विषादी तरकारी खाएर हाम्रा नेपाली जनताहरू चाहिँ रोगी भएको एउटा अवस्था छ। ती तरकारी हामीले आफै उत्पादन गर्ने, हाम्रो देशको बजारमा बिक्री गर्ने, आत्मनिर्भर बन्ने, सबै कुरामा, मासुमा हामी आत्मनिर्भर बन्न सक्छौँ, अन्डामा आत्मनिर्भर बन्न सक्छौँ। यी तमाम कुराहरू छन् र यसमा जति जति यी सबै क्षेत्रमा हामी आत्मनिर्भर बन्दै जान्छौँ, देश सम्पन्न बन्दै जान्छ, देश समृद्ध बन्दै जान्छ र दलाल पुँजीवादसँगको लडाइँमा विजय प्राप्त गर्न सकिन्छ। यी कुराहरूमा हामीले अहिले चाहिँ मुख्य रूपमा चाहिँ ध्यान दिनुपर्ने यी ज्यादै महत्त्वपूर्ण कुरा छन् र अरू तमाम विकास निर्माणको कुराहरू छन्। हामीले बाटोघाटोदेखि लिएर अरू तमाम विकास निर्माणका कुराहरू छन्। त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ र हरेक विकास निर्माणका विषयमा चाहिँ अहिले के हुने गरेको छ भनेदेखि चाहिँ प्रत्येक ठाउँमा कमिसनको खेल चलिराखेको हुन्छ र चाहिँ विकास बजेट चाहिँ कम खर्च हुने, धेरै जसो भ्रष्टाचारमा जाने, ठेकदारले चाहिँ लापरवाही गर्ने, त्यसमा चाहिँ पार्टीका कतिपय मान्छेहरू चाहिँ सम्मिलित हुने, यसरी देशको विकास निर्माणको काम अत्यन्त कमजोर भएर गइरहेको अवस्था छ। त्यसलाई हामीले यो विकासको चाहिँ बजेटहरू चाहिँ जसरी कमिसन र भ्रष्टाचारमा जाने जुन परिपाटी छ त्यसलाई हामीले समाप्त गर्नुपर्छ, त्यसलाई माथिबाट तोड्नुपर्छ। यदि नियम कानुनहरू मिलेका छैनन् भने हामी नियम कानुनहरू मिलाउनुपर्छ। कहाँनिर चाहिँ पुगेन, कहाँनिर मिलेन, यी सब कुराहरू चाहिँ हामीले ख्याल गरेर विकास निर्माणका कामलाई तीव्र रूपमा हामीले अगाडि बढाउने र हामीले बनाएका जति पनि संरचना, विकासका संरचनाहरू छन् ती क्वालिटीयुक्त हुनु पर्यो, गुणस्तरको किसिमको हुनु पर्यो। यसले चाहिँ हामीलाई समाजवादको जग तयार गर्ने कुरामा, आधार तयार गर्ने कुरामा चाहिँ सघाउ पुर्याउँछ र यी सबै कुरामा हामीले ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने कुराहरू छन् र राजनीतिक रूपमा चाहिँ अब हामीले धेरै अब यो कुरो चाहिँ आवश्यक भएर धेरै चर्चाको विषय नभए पनि राजनीतिक रूपमा हामी कसरी अगाडि बढ्छौँ भनेदेखि हामी
लोकतान्त्रिक विधि र प्रक्रियाको आधारमा नै हामी अगाडि बढ्छौँ। हामी अब अरू अन्य उपायबाट तरिकाबाट होइन, अहिलेसम्म हामी त्यही तरिकाले आएकै पनि छौँ, अगाडि बढि पनि रहेका छौँ र बहुदलीय प्रतिस्पर्धाको आधारमा अनि कानुनको विधिको चाहिँ के भन्दाखेरि शासन, संविधानको चाहिँ सर्वोच्च, सारौं सत्ता जनतामा निहित रहेको अवस्था, आवधिक आम निर्वाचन, शक्ति पृथकीकरण जस्ता लोकतान्त्रिक मूल्य र मान्यताहरू छन्। ती लोकतान्त्रिक मूल्य र मान्यताको आधारमा नै हामी अगाडि बढ्ने हो र हामी एकदलीय तरिकाले, स्वेच्छाचारी तरिकाले, हामी अधिनायकवादी तरिकाले होइन, हामी बहुदलीय प्रतिस्पर्धाको आधारमा हामी अगाडि बढ्छौँ, लोकतान्त्रिक प्रणालीको आधारमा अगाडि बढ्छौँ, विधिलाई मानेर हामी अगाडि बढ्छौँ, कानुनलाई मानेर अगाडि बढ्छौँ। देशको जतिसुकै ठुलो शासक होस्, व्यक्ति होस्, नेता होस्, हरेकले एउटा सर्वसाधारण नागरिक होस्, हरेकले विधिको पालन गर्नुपर्छ, कानुनलाई पालन गर्नुपर्छ, कानुनको शासन हुनुपर्छ। त्यो आधारमा चाहिँ हामी अगाडि बढ्नुपर्छ र कम्युनिस्ट पार्टी हामी वास्तवमा साँचो अर्थमा कम्युनिस्ट हौँ, हामी समाजवादी हौँ, हामी साम्यवादी हौँ, हामी मार्क्सवादी हौँ, तर हामी लोकतन्त्रवादी हौँ। हामी लोकतान्त्रिक विधि र प्रक्रियाको आधारमा नै हामी अगाडि बढ्छौँ र नेपालमा समाजवाद ल्याउनको लागि चाहिँ अर्को बाटोबाट होइन, लोकतान्त्रिक प्रणालीको आधारमा नै अगाडि बढ्नुपर्छ। राजनीतिक रूपमा यो कुरा पनि हामीले गम्भीर बुझ्नुपर्ने हुन्छ। तसर्थ अहिले जति चिजहरू हामीले प्रयोग गरिरहेका छौँ त्यसलाई हामीले अहिले न 21औं शताब्दीको जनवाद भनेर हामीले भन्छौँ, न यी कुराहरूलाई न हामीले बहुदलीय जनवाद के भन्छौँ। हामी अब समाजवाद हो, अब हाम्रो यात्रा समाजवादतिरको यात्रा हो र 21औं शताब्दीको जनवादले भनेका कतिपय विषयहरू र जनताको बहुदलीय जनवादले भनेका कतिपय महत्त्वपूर्ण विषयहरू अहिले पनि ती कुराहरू कैयौँ कुराहरू लागू हुन सक्छन्, लागू भएका पनि छन्। तर अहिलेको हाम्रो यात्रा जनवादतिर होइन, बहुदलीय जनवादतिर होइन, 21औं शताब्दीको जनवादतिर होइन, नयाँ जनवादतिर होइन, अहिलेको हाम्रो यात्रा समाजवादतिर हो, लोकतान्त्रिक परिपाटीको आधारमा हो, लोकतान्त्रिक मूल्य मान्यताको आधारमा अगाडि बढ्ने हो र प्रगतिशील कामहरू गर्दै अगाडि बढ्ने हो। हरेक क्षेत्रमा अग्रगामी परिवर्तन गर्ने हो, सबै क्षेत्रलाई रूपान्तरण गर्ने हो। सबभन्दा महत्त्वपूर्ण, सबभन्दा ठुलो कुरा के हो भने समाजलाई रूपान्तरण यदि गर्ने हो भने सबभन्दा पहिले हामी कम्युनिस्टहरू रूपान्तरित हुनु जरुरी छ, नेता कार्यकर्ताहरू हामी रूपान्तरित हुनु जरुरी छ र एउटा सर्वसाधारण जनता भन्दा एउटा कम्युनिस्टमा चाहिँ एउटा ठुलो अन्तर हुन्छ। त्यो अन्तर के हो भनेदेखि चाहिँ एउटा कम्युनिस्ट के हुन्छ, ऊ जनताप्रति समर्पित हुन्छ, देशप्रति समर्पित हुन्छ, उसको मुख्य लक्ष्य र उद्देश्य भनेको जनता र देशको सेवा गर्ने उसको मुख्य उद्देश्य हुन्छ। यद्यपि उसले आफ्नो जीवन बचाउनको लागि, आफ्नो जीवन अगाडि बढाउनको लागि, आफ्नो पारिवारिक जीवन पाल्नको लागि, परिवारलाई पाल्नको लागि, यी सबै गर्नको लागि हाम्रा प्रत्येक कार्यकर्ताहरू सबैले चाहिँ उत्पादनमा संलग्न हुनुपर्छ, कुनै न कुनै किसिमको उत्पादनमा भाग लिनुपर्छ, हिस्सा लिनुपर्छ। उत्पादनमा आफैले उत्पादन गरेर, श्रम गरेर बाँच्ने, श्रम गरेर धनी हुने, सम्पन्न हुने त्यो परिपाटीको विकास गर्नुपर्छ। ठगेर, लुटेर, भ्रष्टाचार गरेर, कमिसन खाएर होइन, आफ्नो मेहनतबाट चाहिँ कमाइबाट, आफ्नो मेहनतको कमाइबाट अगाडि बढ्ने त्यो संस्कार, त्यो संस्कृति, त्यो परिपाटीको चाहिँ हामीले विकास गर्नुपर्छ। हामीले गरिब जनताहरूलाई सबभन्दा बढ्ता त्यहाँ। अनि अर्को कुरा मैले भनि पनि सकेको छु, तर हाम्रो फोकस यति बेला हाम्रो जोड केमा हुनुपर्छ भन्दाखेरि सबभन्दा बढ्ता जोड जनतामा हुनुपर्छ। हामीले एकातिर मान्छे खान नपाएर मरिरहेका छन्, एकातिर मान्छे औषधि उपचार नपाएर मरिरहेका छन् भने हामीले पहिले सबभन्दा हाम्रो मुख्य ध्यान, सरकारको मुख्य ध्यान, पार्टीको मुख्य ध्यान, हामी सबैको मुख्य ध्यान के हुनुपर्छ भनेदेखि ती खान नपाएका जनताहरू, मानिसहरू, ती घरबारविहीन मानिसहरू, बेघरबार मानिसहरू, ती नाङ्गै चाहिँ बसेका मानिसहरू र ती बेरोजगार मानिसहरू अर्थात् गरिबहरू जो बाँच्न सकिरहेछन्, बाँच्न मुस्किल भइरहेको छ, ती मान्छेप्रति हाम्रो सबभन्दा ठुलो रेस्पोन्सिबिलिटी, सबभन्दा ठुलो उत्तरदायित्व हुन्छ। कम्युनिस्ट पार्टीको सरकार, कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताहरू, स्वयं कम्युनिस्ट पार्टीको ध्यान चाहिँ ती जनताप्रति केन्द्रित हुनुपर्छ। त्यो जनता, ती जनताहरूले सुख पाउनु, ती जनताहरू खुसी भयो भने मात्रै बल्ल हामीले कम्युनिस्टको आचरण पुरा गरेको पनि ठहर छ। ती जनतालाई खुसी पार्ने कुराले धेरै ठुलो अर्थ लाग्छ।
महत्त्व राख्छ। त्यसो भएको हुनाले चाहिँ धनीहरू त आफै धनी छन्, आफै सक्षम छन्। हाम्रो काम भनेको जो सक्षम छैन, जो कमजोर छ, जो हेपिएको छ, जो विभेदमा परेको छ, तिनीहरूलाई सबभन्दा बढ्ता हेर्नुपर्छ र तिनीहरूमा हामीले बजेट खर्च गर्नुपर्छ। बरु अहिले चाहिँ कुनै ठुल्ठुला भ्यू टावरहरू नबने केही फरक पर्दैन, तर पछि हामीले बनाउँला। बरु अहिले तत्काल रेल नआए फरक पर्दैन, बरु अहिले पानी जहाज नआए फरक पर्दैन। हामीले भविष्यमा पानी जहाज ल्याउनेछौँ, हामी भविष्यमा पूर्व पश्चिम रेल बनाउनेछौँ, हामी भविष्यमा उत्तर दक्षिण रेल बनाउनेछौँ, हामीले निकै ठुल्ठुला प्रोजेक्टहरू लागू गर्नेछौँ। हामी चाहिँ अन्तरिक्षमा चाहिँ हामी नेपालीहरूलाई पुर्याउनेछौँ। अन्तरिक्षको यात्रा हामीले अहिले त्यो त सुरु केही गरेका छैनौँ। अन्तरिक्षको यो दुनियाँ अन्तरिक्षमा गएका छन् भने हामी नेपालीहरू पनि अन्तरिक्षमा जान सक्छौँ, पुर्याउनु पर्छ। तर आज चाहिँ हामी अन्तरिक्षको यात्रा, आज चाहिँ हामी भ्यू ठुला अरबौँका भ्यू टावर, अथवा आज हामी चाहिँ ठुल्ठुला चाहिँ खर्चिला करोडौँ अरबौँका मन्दिर निर्माण गर्ने भन्दा पनि मुख्य रूपमा चाहिँ खान नपाएका, दुःख पाइरहेका मानिसहरू, जनताहरू जसको बास छैन, तिनीहरूलाई बास बस्ने अवस्था सिर्जना गर्ने कसरी, सानो सानो किसिमको घर देशभरि एउटा यस्तो अवस्था सिर्जना गरौँ देशभरि कि अब नेपालमा कुनै पनि मानिस बासविहीन छैन, घरबारविहीन छैन भन्ने कुराको ग्यारेन्टी हामीले लिउँ। एउटा यस्तो स्थिति हामीले सिर्जना गरौँ अब हाम्रो देशमा कुनै पनि मान्छे भोकै बस्दैन, भोकै मर्दैन। भोकै बस्नु हाम्रो नेपालको कुनै मान्छेलाई पर्दैन, त्यो कुरो व्यवहारमा प्रमाणित गरौँ र चाहिँ खान नपाएर मान्छे मागेर हिँड्नुपर्ने स्थिति अब अन्त्य भयो भनेर साँचो अर्थमा व्यावहारिक रूपमा त्यसलाई हामीले क्लियर गरौँ। यस्ता कतिपय कुराहरू चाहिँ हामीले अन्त्य गर्न जरुरी छ। सबभन्दा बढ्ता जोड हाम्रो त्यहाँ हुनुपर्छ, मान्छेमा पहिला जोड हुनुपर्छ। हामी बरु एउटा सडक अहिले चाहिँ नबन्न सक्छ, तर मान्छे बचाउने कुरालाई हामीले मुख्य ध्यान दिनुपर्छ, जनता बचाउने कुरालाई ध्यान दिनुपर्छ। किनकि कुनै पनि देशको लोकतन्त्र, कुनै पनि देशको राजनीतिक व्यवस्था, कुनै पनि देशको संविधान, कुनै पनि देशको कानुन, कुनै पनि देशको सरकार, कुनै पनि देशको चाहिँ काम पार्टी, लोकतान्त्रिक पार्टी भन्नुहोस्, कम्युनिस्ट पार्टी मात्रै होइन, कुनै पनि पार्टी जसले आफूलाई लोकतन्त्रवादी भन्छ, त्यसमा पनि अझै कम्युनिस्ट पार्टी भन्छ, तिनीहरूको मुख्य ध्यान कहाँ जाने भन्दाखेरि तिनीहरूको मुख्य ध्यान मान्छेमा जानुपर्छ, तिनीहरूको मुख्य ध्यान जनतामा जानुपर्छ। जनता भन्नाले ती मानिसहरूमा ध्यान जानुपर्छ जसले मैले अघि पनि भने जो अन्यायमा परेका छन् तिनीहरूलाई न्याय चाहियो, अन्यायमा परेकालाई न्याय चाहियो। जसलाई न्याय आवश्यकै छैन त्यसलाई न्याय चाहियो भनेर कुद्न हामीलाई आवश्यक छैन। जो साधन सम्पन्न छ त्यसलाई अझ धनी बनाऊ, अरबपतिलाई खरबपति बनाऊ भनेर हामीले धेरै चिन्ता लिनु परेन। हामीले चिन्ता लिनुपर्छ खान लाउन नपाउने मान्छेहरूको, तिनीहरूलाई कसरी शिक्षा दीक्षा, तिनीहरूको शिक्षा दीक्षाको व्यवस्था कसरी गर्ने, तिनीहरूको स्वास्थ्यको उपचारको व्यवस्था कसरी गर्ने, यो कुरामा ध्यान दिँदै, जनतामा ध्यान दिँदै, गरिब जनतामा ध्यान दिँदै, गरिब जनतालाई को चाहिँ सुख समृद्धिको लागि ध्यान केन्द्रित गर्दै, उनीहरूको शिक्षा स्वास्थ्यको समेत व्यवस्था, उनीहरूको चाहिँ बस्ने व्यवस्था, उनीहरूलाई खाने व्यवस्था, उनीहरूलाई जागिरको व्यवस्था, यो सबै न्यूनतम व्यवस्था, यो सब काम गर्दै समग्रमा मुलुकलाई सम्पन्न बनाउने, समग्रमा मुलुकलाई धनी बनाउने र विज्ञान र प्रविधिको विकास गर्ने। अर्को पाटो मैले भन्न बिर्सेँ, अबको युगमा समाजवाद ल्याउनुको लागि चाहिँ हामीले विज्ञान र प्रविधिको प्रचुर मात्रामा विकास गर्नुपर्छ र अनुसन्धानको क्षेत्रमा बजेट खर्च गर्नुपर्छ। अनुसन्धानको क्षेत्रमा कम बजेट खर्च भइरहेछ हाम्रो देशमा, अहिले त्यो क्षेत्रमा अत्यन्त कम काम भइरहेछ। त्यसो भएको हुनाले चाहिँ हाम्रो देशको जनशक्ति जति पनि छ, योग्य इमान्दार सक्षम वैज्ञानिकहरू, प्राविधिज्ञहरू, विशेषज्ञहरू, डाक्टरहरू, इन्जिनियरदेखि लिएर तमाम शिक्षकहरू, तमाम योग्य जनशक्तिलाई चाहिँ हामीले पहिचान गरेर तिनीहरूलाई सही ठाउँमा ठिक ठाउँमा उपयोग गर्ने, सदुपयोग गर्ने र विदेशमा पनि हाम्रा कैयौँ महत्त्वपूर्ण जनशक्ति बाहिर गएको छ, विदेश गएको छ, त्यो जनशक्तिलाई नेपालमा ल्याएर यो देशको विकास प्रगतिमा चाहिँ लगाउने, त्यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। र यसो गर्न सक्यो भने के हुन्छ भने समग्रतामा उत्पादक शक्तिको विकास हुन्छ, मुलुक सम्पन्न हुन्छ र समाजवादी कार्यक्रम लागू गर्नको लागि एउटा आधार हुन्छ। र यो कुरा चाहिँ हामीले अहिले तुरुन्तै समाजवाद लागू गर्ने स्थिति हुँदैन, तसर्थ समाजवादको आधार तयार गर्ने काममा हामी सम्पूर्ण रूपमा लाग्नुपर्छ। अब समाजवाद कस्तो हुन्छ मैले धेरै लामो जान चाहन्न,
अहिले चाहिँ तर समाजवाद हाम्रो रणनीतिक लक्ष्य हो, समाजवाद हाम्रो कार्यक्रम हो, हाम्रो उद्देश्य हो। त्योभन्दा तलका जति पनि हामीले कामहरू गर्छौँ, नीति कार्यक्रमहरू लागू गर्छौँ, सरकारले बजेटहरू देखि लिएर तमाम नीति कार्यक्रम लागू गर्छ, ती सम्पूर्ण कामहरू हाम्रा राजनीतिक विषय हुन्। मैले अघि बताइसकेको छु, ती सम्पूर्ण राजनीतिक विषयहरू हुन्। तत्काल हामीले अहिले यो काम एक थरी काम गर्नुपर्ने होला, केही वर्षपछि त्योभन्दा अलि विकसित अर्को काम गर्दै जानुपर्ने होला। हाम्रो कार्यनीतिमा चाहिँ परिवर्तन हुँदै जान्छ, हामी क्रमशः अगाडि बढ्दै जान्छौँ, अग्रगामी हुँदै जान्छौँ र चाहिँ हामी वास्तवमा अन्तिममा एउटा यस्तो अवस्थामा पुग्छौँ कि हामीले समाजवादी कार्यक्रम सुरु गर्छौँ। अनि त्यो कहिले गर्छौँ, कुन बेला गर्छौँ भन्दाखेरि त्यो क्रमशः सुरु गर्छौँ, एकैचोटि समाजवाद पनि हुँदैन, त्यो बिस्तारै बिस्तारै हुन्छ, क्रमिक रूपमा हुन्छ, क्रमिक रूपमा अगाडि बढ्दै प्रारम्भिक किसिमको समाजवाद, मध्यम किसिमको समाजवाद हुँदै त्यो उच्चतर किसिमको समाजवाद हुन्छ। चीनमा पनि अहिले प्रारम्भिक किसिमकै समाजवाद छ भनेर चिनियाहरू भनिरहेछन्। समाजवाद चाहिँ समाजवाद नै छ आधारभूत रूपमा, तर चाहिँ त्यहाँ पनि प्रारम्भिक किसिमको समाजवाद छ भनेर भनिन्छ। अरू देशमा पनि त्यस्तै किसिमको अवस्था छ, भियतनाम, क्युबामा पनि। त्यसो भएको हुनाले चाहिँ अब सम्पन्न समाजवाद निर्माण गर्नेतिर चिनियाहरू लागिरहेछन्, तर हामी चाहिँ अहिले समाजवादको आधार तयार गर्ने चरणमा अवस्थामा हामी छौँ र हामीले चाहिँ अहिले जनवाद भन्दा समाजवादकै कुरामा चाहिँ हाम्रो सम्पूर्ण ध्यान दिनुपर्छ, त्यसले महत्त्व दिनुपर्छ। जहाँसम्म समाजवादको कुरा हो, त्यसको आधारभूत कुरा भनेको चाहिँ उत्पादनका साधनमाथिको सामूहिक स्वामित्व समाजवादको सार हो। यो कमरोले बुझ्नु पर्यो, के हो त समाजवाद? मान्छेले समाजवाद समाजवाद भनेका छन्, त्यो भनेको मुख्य रूपमा पुँजीवाद भनेको चाहिँ के हो भने उत्पादनका साधनमाथिको निजी स्वामित्वको प्रभुत्व रहेको समाज पुँजीवादी समाज हो, जहाँ हरेक किसिमका उत्पादनका साधनमा निजी स्वामित्व छ, जहाँ नाफाको लागि निश्चित मुठ्ठीभरका पुँजीपतिको नाफाको लागि सम्पूर्ण उत्पादन गरिन्छ। तर समाजवादमा जनताको उपभोगको लागि उत्पादन गर्ने मुख्य कुरा हुन्छ। जनताको फाइदा हितको लागि, जनताको आवश्यकता पुरा गर्नुको लागि उत्पादन गर्ने कुरामा जोड दिन्छ। त्यो चाहिँ समाजवाद हुन्छ र समाजवादमा आधारभूत रूपमा उत्पादनका साधनमाथि सामूहिक स्वामित्व हुन्छ, सहकारी स्वामित्व हुन्छ र एक हदसम्म निजी स्वामित्व पनि हुन्छ। तर उत्पादनका साधनमाथि होइन, उपभोगको लागि जनताले आफ्नो निजी स्वामित्व राख्न सक्ने त्यो स्वतन्त्रता जनतालाई हुन्छ। त्यो अवस्थालाई समाजवाद भनिन्छ र त्यसमा योग्यता अनुसारको काम हुन्छ र काम अनुसारको दाम हुन्छ। जसले बढी काम गर्छ, जो दक्षतापूर्वक काम गर्छ, जो योग्य छ, त्यसले धेरै फल पाउँछ, धेरै परिणाम पाउँछ। जो अधिक कमसल छ, कम काम गर्छ, मेहनत गर्दैन या योग्य छैन, त्यसले कम दाम पाउँछ, फल कम पाउँछ। यसरी जसले धेरै गर्छ त्यसले धेरै पाउँछ, जो बढी योग्य छ त्यसले धेरै पाउँछ, गर्नेले पाउँछ, नगर्नेले पाउँदैन। यो चाहिँ सिद्धान्त, यो नियम चाहिँ समाजवादमा लागू हुन्छ। र कतिपय कुरा आज अहिले पनि ती कुराहरू अलिअलि त लागू हुन्छन्, तर अहिले के छ, जसले सबभन्दा कम मेहनत गर्छ त्यो सबभन्दा बढी सुखी छ, जसले सबभन्दा दुःख गर्छ त्यो सबभन्दा बढी गरिब छ। सबभन्दा खाना लाउन नपुग्ने अवस्थामा त्यस्तो मान्छे छ, त्यो हामी हाम्रो समाजमा देख्छौँ। यसलाई हामीले सर्लक्कै उल्टाउनु पर्ने आवश्यकता छ। जसले मेहनत गर्छ उसले पाउँछ, मेहनत नगर्नेले पाउँदैन भन्ने सिद्धान्त लागू गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ के हुन्छ भने उत्पादक शक्ति र उत्पादन सम्बन्धको बिचको जुन अन्तर्विरोध हो समाजवादमा गएर मेटिन्छ र त्यो समाजवादी उत्पादन सम्बन्धमा मेटिन्छ। अहिले चाहिँ पुँजीवादी उत्पादन सम्बन्ध छ हाम्रो देशमा। मूलत हाम्रो देशमा दलाल तथा नोकरशाही पुँजीवादी उत्पादन सम्बन्ध छ। उत्पादनका साधनमा मूलभूत रूपमा दलाल र नोकरशाही पुँजीवादको नियन्त्रण कायम छ। तर समाजवादमा चाहिँ समाजवादी उत्पादन सम्बन्ध हुन्छ, जनताको उत्पादन सम्बन्ध हुन्छ। उत्पादनका साधन माथि जनता मालिक हुन्छन्। अब यहाँनिर एउटा प्रश्न छ, सरकार मालिक हुन्छ कि जनता मालिक हुन्छ? एउटा चाहिँ प्रश्न छ। विभिन्न देशमा के भयो भन्दाखेरि प्रयोगमा जाँदाखेरि चाहिँ सरकार नै मालिक हो कि सम्पूर्ण देशको उत्पादनका साधनमाथिको सम्पत्तिको मालिक सरकार नै हो कि भन्ने जसरी त्यो प्रयोगमा पनि आयो विभिन्न देशमा, तर त्यो प्रयोग चाहिँ गलत थियो, बेठिक थियो। अहिलेसम्म सोभियत सङ्घ, पूर्वी युरोपदेखि लिएर चीनका अनुभवहरूले के बताउँछ भने
वास्तवमा चाहिँ सरकार मालिक होइन, त्यो त्यो चाहिँ आफै जमिनदार होइन, सरकार पुँजीपति होइन। सरकारले जनताको सम्पत्तिलाई चाहिँ व्यवस्थापन गर्ने हो। त्यो एउटा कुशल व्यवस्थापक हो। सम्पत्तिको हकमा, पुँजीको हकमा त्यो त्यसले एउटा व्यवस्थापन गरिदिने हो। तर देश त्यो चाहिँ सबै जनताको सम्पत्ति हो। सम्पत्तिका मालिक देशका जनता हुन्। त्यो संविधानमा त्यो व्यवस्था गरिनुपर्छ, कानुनमा त्यो व्यवस्था गरिनुपर्छ। र सरकार मालिक होइन, सरकार सेवक हो भन्ने ढङ्गले खालि यो सिद्धान्तमा होइन, व्यवहारिक रूपमा पनि त्यस्तो हुने गरी हामीले नीति, नियम, कानुन र अरू तमाम चाहिँ गर्नुपर्ने निर्णयहरू तमाम हुन्छन्। ती नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। र रुस र चिनको समाजवाद चाहिँ बाट चाहिँ हामीले नयाँ ढङ्गले चाहिँ शिक्षा लिनु पर्ने जरुरी छ। र त्यस्तै सहकारी स्वामित्वहरू चाहिँ सहकारी स्वामित्व भन्दा पनि त्यहाँ जनताको स्वामित्व हुन्छ। त्यसरी नै अगाडि बढ्नुपर्छ। त्यो अलिकति अलि पछिको कुरा हो। तत्काल ती कुराहरू चाहिँ अहिले नै हामी लागू गर्न सक्दैनौँ। तर अहिले पनि कतिपय कुराहरू समाजवादी ढाँचाकाँचाका चिजहरू अहिले पनि हामी देख्छौँ। जस्तै राज्यको नियन्त्रणमा चाहिँ रहेका कतिपय संस्थाहरू अहिलेको चाहिँ जस्तै भन्नुहोस् एनआइसी छ, त्यो राज्यको चाहिँ स्वामित्वमा छ। अरू तमाम संस्थाहरू राज्यको स्वामित्वमा चलेका छन्, तर ती कमजोर छन्, ती घाटामा छन्। र चाहिँ निजी चाहिँ दलाल पुँजीवाद अथवा अरू निजी स्वामित्वको जमा रहेका अरूले चाहिँ त्यसलाई कमजोर गर्ने, खतम गर्ने। अलि निजी अभिजातहरूले चाहिँ अब एनआइसीलाई चाहिँ कमजोर बनाउँदै लगिरहेछन् हाम्रो देशमा। कम्युनिस्ट पार्टीको सरकार आइसकेपछि पनि त्यसमा उल्लेख्य सुधार हुन सकिरहेको छैन। यद्यपि यो पुरानो रोग हो। पुरानो रोग आउँदै आउँदै जाँदा अहिले यसलाई हामीलाई सङ्कटमा पनि परेको छ यसले गर्दाखेरि। तर यो सबै चिजलाई हामीले तोड्दै लग्नुपर्छ। संसारका विभिन्न देशमा हामी त्यस्तो देख्छौँ। र हाम्रो देशमा पनि ब्याङ्कहरू अहिले चाहिँ सरकारको सरकारी स्वामित्व र निजी स्वामित्वमा दुवैतिर चलेको हामी देख्छौँ। सहकारीहरू व्यापक रूपमा हाम्रो देशमा चलेको हामी देख्छौँ। यी पनि केही समाजवादका केही उदाहरणहरू हुन्। केही अभ्यासहरू अहिले पनि हामी समाजवादका अभ्यासहरू विभिन्न क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हामीले गरिरहेछौँ। सामाजिक समानताका कुरादेखि लिएर समानुपातिक समावेशी प्रतिनिधित्वका कुरादेखि लिएर यी तमाम कुराहरू, छुवाछुतको अन्त्यदेखि लिएर महिला पुरुषको समानताका कुराहरूदेखि लिएर यी तमाम चिजहरू जो हामीले केही न केही हदसम्म यो क्षेत्रमा के प्रगति पनि गरेका छौँ। त्यो एउटा यो समाजवादी चरित्रको चाहिँ विषयवस्तु हुने यिनीहरू। यद्यपि अहिले धेरै पूर्ण छैन, धेरै गर्नुपर्ने काम बाँकी छ हामीले। तर पनि केही न केही अभ्यास अहिले पनि हामी गरिरहेछौँ, गर्छौँ। जति जति हामी प्रगति गर्दै जान्छौँ, उन्नति गर्दै जान्छौँ, अगाडि बढ्दै जान्छौँ, त्यति समाजवादी अभ्यासहरू त हामी गर्दै जान्छौँ। तर समाजवादी कार्यक्रम कहिले लागू गर्ने भन्ने कुरा चाहिँ अहिले नै तत्काल हामी भन्न सक्दैनौँ। तत्कालै हामी समाजवादी कार्यक्रम नै बनाएर अहिले नै कार्यान्वयन गरिहाल्ने स्थितिमा छैनौँ। यद्यपि हाम्रो देशमा, हाम्रो पार्टीभित्र पनि होला, कम्युनिस्ट आन्दोलन पनि होला, तत्कालै समाजवादी कार्यक्रम नै बनाएर हिँडिहाल्नुपर्छ भन्ने पनि सोच हुन सक्छ। अब अन्तिममा आइसकेँ म। त्यो सोच पनि हुन सक्छ, तर चाहिँ त्यो सम्भव छैन। त्यो चाहिँ रुस र चिनको अनुभवबाट पनि हामीले देखिसक्यौँ। उनीहरूले छिटै नै समाजवादी कार्यक्रम कार्यान्वयन गर्न सुरु गरे। त्यसबाट उनीहरूलाई गम्भीर धक्का भयो, असफलता उनीहरूले भोग्नु पर्यो। त्यसले गर्दा उनीहरू पछि हटे। जो पछि हट्न जानेनन् तिनीहरू असफल भए। त अहिले म त्यता जान चाहन्न। रुसका आफ्नै अनुभव छन्, चिनका आफ्नै अनुभव छन्, भियतनामका आफ्नै अनुभव छन्। त्यसो भएको हुनाले हामी तत्कालै समाजवादी कार्यक्रम लागू गर्न सक्दैनौँ। मैले पहिला पनि भनेको छु, यसमा जोड दिन चाहन्छु। किन यसमा अस्पष्टता रह्यो, भ्रम रह्यो भने हामी चाहिँ अलमलमा पर्छौँ। त्यो गर्न सकिँदैन। नसकेपछि हामी निराश हुने, यो हुँदैन रहेछ भनेर चाहिँ फेरि समाजवादबाट चाहिँ पछाडि हट्ने एउटा स्थिति आउन सक्छ। त्यस्तो कुरा होइन। तर हामी समाजवादको आधार निर्माण गर्ने, जग तयार गर्नेतिर हामी जानुपर्छ। अहिले म डिटेलमा समाजवादको बारेमा धेरै गइनँ। त्यो समाजवाद पनि लोकतान्त्रिक हुन्छ। अब अन्तिममा म के भन्न चाहन्छु भनेदेखि त्यो समाजवाद एकदलीय हुँदैन। रुसमा जस्तो, चिनमा जस्तो कार्यान्वयन गरियो एक समय एउटा परिस्थितिमा उनीहरूले गरे होलान्। त्यो पनि बेग्लै समीक्षाको बहसको विषय छ। त्यस बेलाको परिस्थितिमा एउटा तत्काल आवश्यक थियो होला, तर पछि फेरि बदल्नु पर्ने थियो होला। त्यसबारेमा नजाउँ, त्यो छुट्टै बहसको विषय छ, छलफलको विषय छ। तर हामी के गर्छौँ भने समाजवादमा पनि प्रतिस्पर्धा हुन्छ, लोकतान्त्रिक प्रणाली हुन्छ, संविधानको सर्वोच्चता हुन्छ, कानुनको शासन हुन्छ, विधिको शासन हुन्छ।
प्रतिस्पर्धाको आधारमा पार्टीहरू जनताबाट निर्वाचित भएर आउनुपर्छ। जसले चुनाव जित्छ त्यसले सरकार चलाउँछ, चुनाव हार्ने सरकार चाहिँ बाहिर बस्नुपर्छ। यही तरिकाले जानुपर्छ र यसको तात्पर्य हो कम्युनिस्टहरू सत्तामा पुग्नको लागि, समाजवादमा पनि कम्युनिस्टहरू सत्तामा जानको लागि उनीहरू 4-5 वर्षमा जनताबाट चुनेरै आउनुपर्छ, जनताबाट अनुमोदन भएरै आउनुपर्छ। त्यसो नगर्ने हो भनेदेखि चाहिँ कम्युनिस्टहरू स्वेच्छाचारी, तानाशाही, निरङ्कुश भएर भ्रष्ट हुने र सोभियत सङ्घ जस्तो स्थिति आउने अवस्था आउँछ। त्यसो भएर त्यस्तो नहोस् भन्नको लागि चाहिँ बारम्बारको प्रतिस्पर्धा, बारम्बारको परीक्षण, बारम्बारको जनताको स्वीकृतिबाट चाहिँ मात्रै सत्ता सञ्चालन गर्ने, सरकारको नेतृत्व गर्ने चाहिँ परिपाटी हामीले स्थापित गर्नुपर्छ। त्यसरी त्यो समाजवाद सारत समाजवाद र त्यसको स्वरूप लोकतान्त्रिक, यो दुईटा कुरालाई हामीले ध्यान दिनु पर्यो। समाजवाद हुन्छ, लोकतन्त्र हुन्छ, दुईटै कुरा हुन्छ। यहाँ कम्युनिस्ट पार्टी र लोकतन्त्रको अन्योन्याश्रित सम्बन्ध रहन्छ। त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ र अहिले समाजवादको बारेमा म डिटेलमा गइन। अन्तिममा कम्युनिस्टहरूले दिएको समय अनुसार चाहिँ लगभग अहिलेको लागि चाहिँ यति नै कुरा चाहिँ गर्न चाहन्छु। हस् हजुर, हजुर धेरै धेरै धन्यवाद। समय कति भयो? समय 1 घण्टा भयो कमल। 1 घण्टा भयो? हजुर 50 मिनट भन्नुभएको थियो क्यारे? 50 मिनट थियो कमल, ठिकै छ। 10 मिनट जति बढी भयो, केही फरक परेन कमल त्यसमा। धेरै धेरै डिटेलमा गइन अहिले, म समाजवादमा डिटेलमा गइन, समाजवादको सार मात्र बताइदिए है। हस् कमल, हुन्छ कमल, हुन्छ। हस् आदरणीय कमललाई धेरै धेरै धन्यवाद। यो अहिलेको सन्दर्भमा हामीले समाजवादको विषयमा र समाजवाद उन्मुख हाम्रा यात्राको सन्दर्भमा र यससँग जोडिएका बहुआयामिक विषयहरूमा चाहिँ कमलले हामीलाई प्रश्न पार्नुभएको छ। धन्यवाद उहाँको सार्वजनिक भनाइ, राय र आफ्नो विचारहरूप्रति। अब कमलको लागि यहाँ केही हाम्रो सहभागी साथीहरूले, यो बैठकमा जोडिनुभएका साथीहरूले प्रश्न राख्नु भएको छ। म सर्वप्रथम कमलको लागि एउटा प्रश्न राख्दैछु। उहाँ ईश्वर थापा हुनुहुन्छ धनकुटाबाट। उहाँले सरकारले समाजवाद उन्मुख कामको थालनी कहिले गर्छ? सरकार र पार्टी बीच तालमेल पटक्कै देखिँदैन। यसका लागि सरकारले पार्टी चलाउने कि पार्टीले सरकार चलाउने? के यस्तो तरिकाले हामी समाजवादको यात्री बन्न सक्छौँ भनेर ईश्वरजीले प्रश्न गर्नुभएको छ। म कमललाई एन्सरको लागि अनुरोध गर्दछु। ल, मैले अघि मलाई लाग्छ यसको यस सन्दर्भमा यसैसँग जोडिएको विषय मैले बताएको छु। हामीले सरकारले बनाउने नीति, कार्यक्रम र योजनाहरू, वार्षिक बजेटहरू, पञ्चवर्षीय योजनाहरू, सरकारले निर्णय गर्ने कानुनहरू, नीतिहरू, त्यो समाजवाद उन्मुख छन् कि छैनन्, समाजवादको आधार तयार गर्ने अनुरूप छन् कि छैनन् भन्ने कुरा हामीले, कतिपय कुरा अलिक प्रगतिशील राम्रै खालका कुराहरू पनि छन्, कतिपय कुराहरू कमजोरी, समस्याहरू देखिन्छ। यसलाई मैले समीक्षा गर्नुपर्छ भनेर भनेको छु। यसलाई मैले, किनकि यो अलिकति मसिनो गरी जानुपर्ने छुट्टै विषय भएको हुनाले यस विषयमा मैले कस्तो हुनुपर्छ मैले भने, तर हामीले के गरिरहेका छौँ भन्ने कुरो फेरि अर्को छुट्टै चाहिँ अलि व्यापक विश्लेषणको आवश्यकता छ। र मैले समाजवादको लागि हामीले गर्नुपर्ने कुरा के हो भन्ने कुरा बताउँदाखेरि कमलहरूलाई अब म के भन्न चाहन्छु भनेदेखि, हाम्रा क्रियाकलापहरू तलदेखि माथिसम्म भन्छु मैले, हाम्रा क्रियाकलाप र गतिविधिहरू समाजवाद उन्मुख छन् कि छैनन्, समाजवादको आधार तयार गर्ने किसिमका छन् कि छैनन्, यो कुरा अब सबै ठाउँमा हामीले, तलका साथीहरूले तल पनि मूल्याङ्कन गर्नु पर्यो, समीक्षा गर्नु पर्यो, माथिका साथीहरूले माथि मूल्याङ्कन समीक्षा गर्नु पर्यो। र हामी गम्भीर आत्मसमीक्षाको अवस्थामा छौँ। हामी कता जाँदैछौँ यसमा गम्भीर प्रश्नहरू, तलदेखि माथिसम्म गम्भीर प्रश्न उठेको छ। हामी यथास्थितिमा छौँ, हामी पश्चगमनतिर छौँ, या हामी अग्रगमनतिर छौँ? अग्रगमनतिर छौँ भने हामी समाजवादतिर जाँदैछौँ भन्ने कुरा हो। र त्यसो भएर यो कुरा अलिकति तपाईहरु सबै साथीहरूले आत्मसमीक्षा गर्नुस्, हेर्नुस् सबै ठाउँको गतिविधि कसरी गइरहेछ, के भइरहेछ, यसको चाहिँ स्थिति हेर्नुस्। र जनतामा एउटा व्यापक असन्तुष्टि देखिन्छ, विभिन्न बुद्धिजीवीहरूमा असन्तुष्टि आइरहेको छ। अब विरोधीले त विरोध गर्ने नै भइहाले, स्वतः उनको कामै हो। तर जनता सन्तुष्ट छन् कि छैनन्, यो
जाँच्ने भनेको जनताबाट, जनता के भन्छन्, जनताको अवस्था चाहिँ के छ, उनीहरूले के भनिरहेछन्, स्थानीय तहको कामबाट जनताले के भनिरहेछन्, माथिको सरकारले गरेका कामबाट जनताले के भनिरहेछन्, यो जनतालाई अलि राम्रोसँग हामीले बुझ्नुपर्छ र जनतालाई पढ्नुपर्छ, जनताको मनोभावना। र अर्को कुरा, पार्टीले सरकार चलाएको छ कि सरकारले पार्टी भन्ने कुरामा पनि यसपटक हाम्रो स्थायी कमिटीमा व्यापक छलफल बहस भयो। तपाईँले थाहा पनि पाउनुभयो, निकै ठुलो बहस विवाद भएर झन्नै पार्टी फुट्ने पो हो कि भन्ने जस्तो ठाउँमा पुग्यो र अहिले एउटा स्थिति आएको छ। अहिले एउटा सहमति गरौँ भनौँ न, पार्टीभित्र एउटा सहमति भएको छ। अब त्यो सहमति पछि पनि त्यसपछिका पनि केही क्रियाकलापहरू तपाईँले हेर्दै हुनुहुन्छ। अब साँच्चै हामीले यसपटक सहमति गरेको एउटा महत्त्वपूर्ण विषय के छ भने पार्टीले सरकार सञ्चालन गर्नुपर्छ। पार्टी सरकारका महत्त्वपूर्ण नीति निर्णयहरू, मन्त्री परिषदको फेरबदल, महत्त्वपूर्ण राजनीतिक नियुक्ति जस्ता विषयमा कम्तीमा पनि पार्टीको केन्द्रीय सचिवालयमा छलफल गर्ने, बैठकमा छलफल गर्ने, बैठकको सुझाव सल्लाहको आधारमा यी सबै कुराहरू गर्ने। सरकारका डे टु डे कुरामा हस्तक्षेप गर्न सम्भव छैन, गर्नु पनि हुँदैन। कतिपय दैनिक सरकारले गर्नुपर्ने निर्णयहरू हुन्छन्, तमाम विषयहरू हुन्छन्, ती सबै कुरामा पार्टीले चासो दिएर साथ देख्ने हुँदैन। ती सबै कुरामा सरकारको कामबाट हामीले मूल्याङ्कन गर्ने, समीक्षा गर्ने कुरा हुन्छ। तर कतिपय महत्त्वपूर्ण नीतिगत विषयहरूदेखि लिएर महत्त्वपूर्ण निर्णयको सवालमा चाहिँ पार्टीको कुनै एउटा संस्थामा छलफल गर्नुपर्छ। त्यो भनेको अहिले सबभन्दा अलि सानो सङ्ख्या भएको संस्था, 9 जनाको सङ्ख्या भएको सचिवालय नै हो। त्यही सचिवालयमा गर्नुपर्छ, त्यसैबाट टुङ्ग्याउनुपर्छ सबै भनेर हामीले पार्टीले सरकार सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामीले जोड दिएका छौँ, निर्णय पनि गरेका छौँ। सरकारले पार्टी चलाउने होइन, पार्टीले सरकार चलाउने कुरा हो, त्यसमा त विवाद भएन नै। तर कसरी चलाउने हो भन्दाखेरि यसरी चलाउने हो भनेर यसबाट हामीले निर्णय गरेका छौँ। अब त्यो निर्णय कसरी कार्यान्वयन हुन्छ आगामी दिनमा हेर्नुपर्ने हुन्छ। हस् कमल, अर्को प्रश्न छ हाम्रो। तेन्जी शेर्पाजीले कमल समक्ष प्रश्न राख्नु भएको छ। म त्यो प्रश्न कमल समक्ष राख्न चाहन्छु। निजी विद्यालयहरूलाई सरकारीकरण गर्नुपर्छ त भन्नुभयो, तर अधिकांश हाम्रै पार्टीका नेताहरूले निजी विद्यालयहरूलाई सञ्चालन गर्न प्रोत्साहन गरिरहेका छन्। यस्तो अवस्थामा कसरी हाम्रो पार्टीको सरकारले शिक्षालाई सरकारीकरण गर्न सम्भव छ त? अब यो गम्भीर विषय छ। यो चाहिँ आजै हाम्रै, अब यो सरकार आएपछि चलेको नियम होइन। यो पहिल्यैदेखि, धेरै पहिल्यैदेखि नै निजी विद्यालयहरू चलाउने, निजी अस्पतालहरू चलाउने यो पहिल्यैदेखि चलिआएको कुरा हो। चल्दै आउँदाखेरि स्थिति कस्तो भयो भन्दाखेरि हुँदाहुँदै अब सरकारले चलाएकाहरू कमजोर हुँदै जाने, आकर्षक नहुने र निजीले चलाएका बढी आकर्षक हुने, मान्छे निजीमा धेरै जाने र चाहिँ निजी स्कुल कलेजहरू, निजी अस्पतालहरूको डोमिनेसन, प्रभुत्व बढ्दै जाने एउटा अवस्था उत्पन्न भयो विगतमा। अब त्यो कुरालाई हामीले कमजोर बनाउँदै लग्नुपर्छ। यो तत्कालै तुरुन्तै यो सम्भव छैन, यो पनि हामीले बुझ्नु जरुरी छ। तर क्रमशः हामी सार्वजनिक विद्यालयहरू या चाहिँ सार्वजनिक अस्पतालहरू, यी दुईटा विषयहरू जो जनताको प्रत्यक्ष चाहिँ सरकारको विषय छन्, यी विषयहरूलाई चाहिँ हामीले क्रमशः रूपान्तरण गर्दै गर्दै लग्नुपर्छ। यसबारेमा पार्टीमा गम्भीर छलफल पनि चलिरहेको छ। तर आवश्यक किसिमले यसमा प्रगति हुन सकिरहेको छैन। यो साँचो कुरा हो, तपाईँहरूले देखिराख्नु भएको छ, यो हामीले पनि अनुभूत गरिरहेछौँ। एउटा गम्भीर पार्टीभित्रको छलफलको विषय छ। यदि यसमा हामीले सुधार गर्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ भने अनि हाम्रा नाराहरू, हाम्रा नीतिहरू चाहिँ हामीले लागू गर्न सकेनौँ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। यो विषयलाई गम्भीर रूपमा लिनुपर्छ र बिस्तारै एकैचोटि गर्न सकिन्न, यो पनि हामीले बुझ्नुपर्छ। क्रमशः त्यो दिशातर्फ हाम्रा शिक्षा नीति, हाम्रा स्वास्थ्य नीति जति हामीले बनाउँछौँ त्यो दिशातर्फ केन्द्रित हुनुपर्छ। अहिले कमी कमजोरी देखिएका छन्, आलोचना भइरहेछ त्यसले। धन्यवाद कर्ण। म अब अर्को एउटा प्रश्न चाहिँ हाम्रो सल्यानबाट रमेश गौतम हुनुहुन्छ। उहाँ पूर्व नेकपा एमालेको त्यहाँको पार्टी सचिव पनि हुनुहुन्छ र उहाँको प्रश्न छ कि अहिले हामीले 3 वर्षसम्म सरकार सञ्चालन गर्यौं, समाजवादको आधार तयार गर्ने भनेर हामी कम्मर कसेर लागेको, तर अहिलेसम्म त्यसका इन्डिकेटरहरू देखिएन। कमरेडले इन्डिकेटरहरू के हुन सक्दछन् त त्यसको बारेमा एक, र अर्को चाहिँ अबको चुनावमा हामीले के गर्न सक्यौं त, यो गर्न सक्यौं भनेर समाजवाद निर्माणको निम्ति
आधार तयार गर्नको निम्ति यो गर्न सक्यौँ भनेर जनतामा जान सक्ने हाम्रा आधारहरू हामीले कति पृष्ठभूमि यसको निम्ति तयार गर्न सक्यौँ भनेर हाम्रो चाहिँ रमेश गौतमजीले सल्यानबाट प्रश्न गर्नुभएको छ। अब स्थानीय तहमा कति भइरहेछ तपाईहरु तल काम गर्ने साथीहरूलाई थाहा होला हैन। अलिअलि हामीलाई पनि केही रिपोर्टहरू आइरहेको हुन्छ। त्यहाँ पनि दुईटै खालका कुराहरू देखिन्छ स्थिति। कतिपय एकदमै राम्रो काम गरिरहेको विकास निर्माणदेखि लिएर जनताका दैनिक कामदेखि लिएर अरू तमाम कुराहरू जनताका चाहिँ बसोबासका समस्याहरू पनि हल गर्ने जग्गा घर बसोबासको स्थिति नभएको ठाउँमा मानिसहरूलाई बसोबासको व्यवस्था मिलाउने अनि टिनका छानाहरू चाहिँ फुसका छानाहरू हटाएर टिनका छानाहरू सबैलाई लगाइदिने जस्तादेखि लिएर अनेक तमाम कामहरू अरू तमाम विकास निर्माणका कामहरू अगाडि बढिरहेको पहिलेभन्दा राम्रो भइरहेका पनि उदाहरणहरू विभिन्न ठाउँमा हामी सुन्छौँ देख्छौँ। तर कतिपय ठाउँमा कमी कमजोरी पनि छन्, असन्तुष्टि त भइ नै हाले। दुईटै पक्ष छन् कमरेड, दुईटै सकारात्मक पक्षहरू पनि छन् नभएका होइनन्। स्थानीय तह हुँदा र नहुँदाखेरिका चाहिँ भिन्नता तल पनि छ, धेरै ठाउँमा त्यस्तो देखिन्छ। राम्रा पक्षहरू पनि छन् र कमजोरी पनि विभिन्न ठाउँमा देखिएको छ। यसलाई आफ्नो ठाउँमा सबै ठाउँमा हामीले समीक्षा गर्नुपर्छ। मैले अघि पनि बताइसकेको छु यी सबै विषयलाई हामीले चाहिँ गम्भीर रूपमा समीक्षा गर्छौँ। हाम्रो केन्द्रीय कमिटीको बैठक पनि आउँदैछ। त्यो बैठकमा चाहिँ यसबारे छलफल बहस गर्नुपर्छ, ठोस समीक्षा त्यहाँ गर्नुपर्छ भन्ने कुरा पनि हामीले गरेका छौँ। गएको स्थायी कमिटीको बैठकमा पनि हामीले यसका गम्भीर कुराहरू उठाएका छौँ, छलफल भएको छ, कुरा बहसहरू भएको छ र दुईटै पक्ष माथिको केन्द्रमा पनि राम्रा कामहरू भएका सकारात्मक कामहरू भएका पनि धेरै उदाहरणहरू छन्, धेरै कामहरू छन्। मन्त्रालयहरूबाट गरिएका कैयौँ राम्रा निर्णयहरू छन् जसले हामीलाई चाहिँ समाजवादतिर लग्नको लागि मद्दत पुर्याउँछन्। तर कतिपय कमजोरीहरू गम्भीर खालका कमजोरीहरू पनि भइरहेछन्। दुवै पक्ष छ। त्यो अलि विस्तृत रूपमा जाँदाखेरि मात्रै त्यता जान सकिन्छ। दुईटै पक्ष छ, एक पक्ष भएर चाहिँ सोच्न मिल्दैन, हुँदा पनि होइन त्यो। त्यसमा चाहिँ अब सकारात्मक पक्ष बढी छ कि कमजोरी बढी छ त्यो एउटा पक्ष होला। तर दुवै पक्ष चाहिँ हामीले देख्छौँ अहिले जनतामा असन्तुष्टि चाहिँ अलिक व्यापक बढेको पनि देखिन्छ। हजुर हजुर कमरेड, अब अर्को प्रश्न छ कमरेडको लागि। सावित्र राई धनकुटा, उहाँ हाम्रो पार्टी सचिवालय सदस्य पनि हुनुहुन्छ। उहाँले प्रश्न राख्नु भएको छ कमरेडलाई, संविधान र पार्टीको दस्तावेजहरूमा समाजवाद राखिएको छ, तर के हाम्रो नेतृत्व र 3 तहका सरकार सञ्चालकहरू साँच्चीकै समाजवादी बाटो निर्माण गरिरहनु भएको छ त? छैन भने समस्या कहाँ छ? कसरी यो समस्याको निराकरण गर्न सकिन्छ? पार्टी नेतृत्वले के सोचिरहेको छ? पार्टीका उपल्लो कमिटीहरूले यसको बारेमा गम्भीर छलफल बहस गरिरहेको छ कि छैन? कमरेडको लागि यो प्रश्न। यो पनि फेरि उस्तै कुरा आयो। यो उतै गम्भीर विषय हो। यसबारेमा हामी सबै ठाउँमा छलफल गरिरहेछौँ, बहस गरिरहेछौँ। गएको केन्द्रीय कमिटीको बैठकमा पनि यसबारे गम्भीर कुराहरू उठे। स्थायी कमिटीका बैठकमा गम्भीर कुराहरू उठेका छन्। गएको केन्द्रीय कमिटीको बैठकमा एउटा दस्तावेज पास भएको छ, त्यसले एउटा राम्रो समीक्षा त्यहाँ उल्लेख गरेको छ। त्यसमा सरकारले गरेका राम्रा कामहरू उल्लेख गरेका छन्, कमजोरीका पक्षहरू पनि त्यहाँ उल्लेख गरिएको छ। तपाईँहरूले यदि पाउनु हो भने केन्द्रीय कार्यालयबाट चाहिँ त्यो दस्तावेज हेर्न सक्नुहुन्छ। केन्द्रीय कमिटीको चाहिँ बैठकमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन त्यो विषय छ। र यस विषयमा दुवै कुरा छन्। पार्टीभित्र पनि कमजोरीहरू समस्याहरू बग्रेलती देखा परेका छन्। अब भ्रष्टाचारतिर मान्छेहरू चाहिँ पल्केको कुराहरू, अलिकति प्रश्नहरू उठेका पनि ठाउँ ठाउँमा धेरै उदाहरणहरू छन्। तर सबै त्यस्तै छन् भन्ने कुरा चाहिँ बिल्कुलै होइन। ती दुवै पक्ष दुवै पाटो हामीभित्र देखिन्छ। अब सही पक्षले सही विचारले सही दृष्टिकोणले जित्छ कि गलत कुराले गलत विचारले जित्छ, त्यो अब पार्टीभित्रको अन्तर्द्वन्द्व, पार्टीभित्रको बहस छलफलले यसलाई टुङ्ग्याउने हो। तसर्थ चाहिँ अब आगामी महाधिवेशनसम्ममा हामीले गम्भीर वैचारिक छलफल, यी जम्मै कुरामा वैचारिक छलफल गरेर एउटा उपयुक्त निष्कर्ष निकालेर आत्मसमीक्षा गरेर नयाँ ढङ्गले नयाँ उचाइमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। हुन्छ। अब यस्तै प्रकारका प्रश्नहरू यहाँ धेरै छन्। यसमध्येबाट म एउटा अलिक फरक खालका प्रश्न म कमरेड समक्ष राख्न चाहन्छु। उहाँ भक्त खड्का हुनुहुन्छ, उहाँ धनकुटाको शिक्षक नेता पनि हुनुहुन्छ, हाम्रो सङ्गठनको नेकपा सम्बद्ध सङ्गठनको। उहाँले के भन्नुहुन्छ त भन्दाखेरि
के अब हाम्रो पार्टीको महाधिवेशन अहिले तोकिएकै समयमा हुन्छ त? त्यसको निम्ति हामी सैद्धान्तिक वैचारिक तयारीमा कस्तो अवस्थामा जुटिरहेका छौँ? महाधिवेशनबाट हामी के अपेक्षा गर्न सकिन्छ? र महाधिवेशन हुनुभन्दा अगाडि नै मातहतका कमिटीहरूका अधिवेशन हुन्छन् कि त्योभन्दा पहिला केन्द्रीय महाधिवेशन मात्रै सकेर अन्य मातहतका कमिटीहरूको महाधिवेशन हुन्छ? यो निकै ठुलो भ्याकुमको रूपमा रहेको छ आन्तरिक पार्टीको आन्तरिक जीवन प्रणालीमा। यो के हुन्छ भनेर उहाँले प्रश्न गर्नु भएको छ। यसरी राम्रो प्रश्न गर्नुभयो। हाम्रो विगत केन्द्रीय कमिटीको बैठकले चाहिँ चैतको 25 देखि 30 सम्ममा राष्ट्रिय महाधिवेशन गर्नुपर्छ भनेर निर्णय गरेको थियो। अब त्यो निर्णय अनुसार यसपटकको स्थायी कमिटीको बैठकले पनि केन्द्रीय कमिटीले तोकेको मितिमै हामीले महाधिवेशन गर्नुपर्छ भनेर निर्णय गरेका छौँ। र अब त्यो महाधिवेशन गर्नको लागि सबभन्दा नभई नहुने महत्त्वपूर्ण पहिलो विषय भनेको पार्टी सदस्यताको नवीकरण हो। अब त्यो पार्टी सदस्यताको नवीकरण गर्नको लागि संगठन विभागले सर्कुलर जारी गरेको छ। पहिला पनि सर्कुलर गरेको थियो, अहिले पनि सर्कुलर जारी गरेको छ। र पार्टी सदस्यताको नवीकरण चाहिँ व्यापक रूपमा सकेपछि स्थानीय तहका अधिवेशन गर्नु अनिवार्य हुन्छ। पार्टी सदस्यताको नवीकरण, स्थानीय तहका अधिवेशनहरू, त्यसपछि गएर चाहिँ दस्तावेज लेख्ने कुरा त्यति समस्या हुँदैन, किनकि केन्द्रीय कमिटीको बैठक बसेर त्यसले दस्तावेज मस्यौदा कमिटी बनाइदिन्छ, आयोजक कमिटीहरू बनाइदिन्छ, विभिन्न खालका चाहिँ व्यवस्थापन कमिटीहरू, तिनीहरूले त्यही अनुसारको व्यवस्थापन गर्न थाल्छन्। दस्तावेज मस्यौदा कमिटीले दस्तावेज बनाउन तयार गर्छ र कमसेकम पनि हामी 2-3 महिना कमसेकम 3 महिना वैचारिक बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने आवश्यकता छ। यसरी महाधिवेशन सम्पन्न गर्नको लागि चाहिँ पार्टी सदस्यताको नवीकरण पहिला सक्नुपर्छ, नम्बर 1। नम्बर 2 स्थानीयताका अधिवेशन सक्नुपर्छ। नम्बर 3 चाहिँ दस्तावेजको बारेमा गम्भीर छलफल बहस हुनुपर्छ। यति काम सक्नुपर्नेछ। अब यदि कोरोनाको समस्या अलिकति कम हुँदै गयो भनेदेखि तोकिएकै मितिमा महाधिवेशन गर्न सक्ने सम्भावना देखिन्छ। अलि तीव्र रूपमा गर्यौँ भने अहिलेसम्म हामी गर्न सकिन्छ भन्ने नै अवस्थामा छौँ। त्यही अनुसारको तयारी पनि हामीले गरिरहेछौँ। तल सायद साथीहरूले, कमरेडहरूले, विभिन्न कमिटीहरूले सदस्यता नवीकरण गर्ने काम गरि नै राख्नु भएको छ। त्यो मुख्य आधारभूत विषय हो। जहाँसम्म चाहिँ यो कोरोनाको कोभिड-19 को चाहिँ जुन प्रभाव हो त्यो कसरी जान्छ, कुन हदसम्म जान्छ, त्यसमा पनि भर पर्छ। त्यसो भएर त्यसले यो कसरी जान्छ त्यो हेर्नुपर्ने हुन्छ। तर कोरोना कसरी जान्छ भन्दैमा चाहिँ हामीले तयारीको काम चाहिँ कमजोर गर्न हुन्न। हामीले हाम्रो काम गर्नुपर्ने काम निरन्तर अगाडि बढाउनुपर्छ। अर्थात् सदस्यता नवीकरण गर्ने काम त्यो रूपमा अगाडि बढाउनुपर्छ। स्थानीय तहका अधिवेशन त्यसपछि तत्कालै सुरु गरिहाल्नुपर्छ। दस्तावेज लेख्ने काम पनि हामी आउने केन्द्रीय कमिटीको बैठकबाट चाहिँ दस्तावेज तयार गर्ने काम सुरु गर्नुपर्छ। काम यसरी हामीले अगाडि बढाउने हो। अब कोभिड-19 कसरी जान्छ त्यो स्थिति हेरेर हामीले गर्न सक्छौँ। सकेसम्म मिलेसम्म हाम्रो शक्तिले भ्याएसम्म हामीले तोकेकै मितिमा नै महाधिवेशन सम्पन्न गर्नुपर्छ। किनकि महाधिवेशन जति ढिलो गर्दै गयो त्यति समस्या उत्पन्न हुँदै जाने, झन् जटिलता बढ्दै जाने अवस्था आउन सक्छ। त्यसो भएको हुनाले महाधिवेशन ढिलो गर्ने मानसिकतामा रहनुहुन्न। महाधिवेशन समयमै सक्ने योजनाका साथ, तयारीका साथ हामी अगाडि बढ्नुपर्छ। हस् कमरेड, यहाँ प्रश्नहरू धेरै आएका छन्, तर मलाई लाग्दछ सम्भवतः हामी समयको उत्तरार्धमा, अत्यन्तै उत्तरार्धमा आइपुगेका छौँ यो आजको सेसनको। म लगभग अब अन्तिम प्रश्न लिन चाहन्छु। अन्तिम प्रश्नकर्ता हुनुहुन्छ, यहाँ थुप्रै प्रश्नकर्ताहरू हुनुभए पनि दानवीर नेपालीले प्रश्न गर्नुहुन्छ कमरेडलाई कि आत्मनिर्भरको कुरा गर्नुभयो, तर नेपाल सरकार र यो सरकार सञ्चालक पार्टीले यस विषयमा के पहल कदमी गरिरहेको छ, कस्तो खालको योजना बनाइरहेको छ? रोजगार र स्वरोजगार नभइकन हामी समाजवादको यात्रा कसरी तयार गर्न सक्छौँ? र अहिले युवा शक्तिहरू जुन आकारमा विदेश पलायन गरिरहनु भएको छ त्यसलाई रोक्नको निम्ति, त्यसलाई नरोकिकन समाजवादको आधार तयार कसरी हुन सक्छ, कसरी स्वरोजगार रोजगार हुन सक्छ, कसरी उत्पादन बढाउन सकिन्छ, यसको बारेमा के भन्नुहुन्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। यो स्वरोजगारको लागि पनि विभिन्न तहका सरकारबाट, केन्द्रीय सरकार, संघीय प्रदेशको सरकार, स्थानीय तहका चाहिँ सरकारहरूबाट स्वरोजगार कार्यक्रमहरू भनेर विभिन्न खालको चाहिँ कार्यक्रमहरू अगाडि सारिएको छ र त्यस अन्तर्गत
एउटा महत्त्वपूर्ण सङ्ख्यामा मानिसहरूले रोजगारी पनि पाइरहेछन्। अब किनभने त्यो देखिँदैन, धेरै मान्छे बेरोजगार भएको हुनाले कसैले पनि पाइरहेको छैनन् कि भन्ने जस्तो पनि लाग्न सक्छ। तर त्यसो चाहिँ होइन। फेरि ती विभिन्न स्वरोजगार कार्यक्रम जो सरकारले लागू गरेको छ त्यसबाट एउटा महत्त्वपूर्ण थप सङ्ख्या चाहिँ रोजगारी पाइरहेको छ। तर के छ भने यो अपर्याप्त छ। पाउँदै नपाएको चाहिँ होइन, अपर्याप्त छ। र कतिपय ठाउँमा त्यो रकमको कतिको सदुपयोग भएको छ त्यो पनि एउटा समीक्षाको विषय छ। कतिपय ठाउँमा सदुपयोग भएको होला, कहीँ दुरुपयोग पनि भएको होला, त्यो एउटा छुट्टै मूल्याङ्कनको विषय छ। तर अहिले जे जति काम भएको छ त्यो अपर्याप्त छ, हुँदै नभएको होइन, अपर्याप्त छ। त्यो अपर्याप्त भएको हुनाले आगामी दिनमा अझ गम्भीर ध्यान दिनुपर्छ। र यो कोभिड-19 को कारणले त बेरोजगारको सङ्ख्या अझै थपिया छ। अझ गम्भीर झन् अर्को सङ्कट यसले थपेको छ। त्यसपछि अब देशको इकोनोमीलाई कसरी अगाडि बढ्ने, कसरी उठाउने भन्ने कुरा अर्को झन् एउटा चुनौती थपिएको छ। यसमा चाहिँ हामीले माथि नीति नियम बनाउनेदेखि लिएर कार्यान्वयन गर्ने सबै कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ, दिएको छ। यसमा यस सन्दर्भमा व्यापक छलफल बहस विभिन्न ठाउँमा चलेको छ। माथि पनि यसमा हामीले गम्भीर छलफल चलाइरहेको छौँ। हुन्छ कमल, अब यी महत्त्वपूर्ण भनाइ, विचार र हाम्रो जिज्ञासाहरूको सम्बोधनको लागि कमललाई पुनः धेरै धेरै धन्यवाद। आज हामी यो स्कुल अफ मार्क्सिजम, यो खास गरिकन युवा तथा विद्यार्थी साथीहरूको मार्क्सवादसँग सम्बद्ध अरू विषयहरू, समाजवाद, हाम्रो नेपालको सन्दर्भमा समाजवादको मोडालिटी, यी यावत विषयहरूमा हामीले छलफल गर्नको निम्ति यो हामीले साझा मञ्चको अवधारणा अनुसार यो स्कुल अफ मार्क्सिजम तयार भएको हो। आजको यो सेसनमा हाम्रो आदरणीय व्यक्तित्व, नेकपाका स्थायी समिति सदस्य, हाम्रो नैतिक मूल्य मान्यता र आदर्शको एउटा चाहिँ अनुयायी बन्न पर्ने एउटा आदरणीय व्यक्तित्व युवराज गेवालीले हामीलाई विविध विषयहरूमा प्रशिक्षित विचार, सम्बोधन, जिज्ञासाको उत्तर दिनुभएको छ। म उहाँलाई हाम्रो तर्फबाट, युवा विद्यार्थीहरूको तर्फबाट, स्कुल अफ मार्क्सिजमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो आजको सेसनमा हाम्रो आदरणीय मोरङका आदरणीय व्यक्तित्व महेश रेग्मी पनि जोडिनु भएको छ। थुप्रै हाम्रा युवा विद्यार्थी र पार्टी सम्बद्ध व्यक्तित्वहरू जोडिनु भएको छ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक अभिवादन र धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा सञ्चालन हुने सेसनहरूमा यहाँहरूको उत्तिकै सक्रिय सहभागिताको निम्ति अनुरोध गर्दै आजको यो म एज अ सञ्चालकको रूपबाट म बिदा हुन चाहन्छु र म हाम्रो गौतमजीलाई समापन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद, अभिवादन।